Like I got into consulting भनौँ न हैन मेरो content creation के experience लिएर I was also involved with some brands भनौँ न हैन तपाईलाई पनि interesting लाग्न सक्छ because I am associated with As Academy as a trainer भनौँ न हैन so what happened was okay let's go back to 2019 है so 2020 like is it हुन्छ नि हाम्रो कन्ट्रीको पनि लिडर्सको फल्ट हो कि तिनीहरूले होपै नदेख्नु भनेको हैन ल अब हुन्छ नि ल यहाँ केही हुन सक्दैन हैन भर्खर 18 वर्ष भएको छ ल केही पनि हुन सक्दैन ल म जान्छु भनेर के सो मैले चाहिँ अर्को पर्सपेक्टिभ दिएको के तपाईलाई है तिनीहरूले किन होप्नु एज अ स्टुडेन्ट मैले जब गर्न थालेको एन्ड कलेजमा चाहिँ म कस्तो लुगा लगाउने भने अब एकदम स्निकर्स एकदमै द फ्ल्यासवाला टी सर्ट जिन्स होइन त्यो रिप जिन्स होइन अनि अब इन्टर्नसिप गर्न थाल्यो त्यो गर्न थाल्यो एन्ड what I pitched was a content marketing वाला workshop होइन for mostly social media managers of like businesses के So hello everybody, this is Ads Podcast and today we have with us Riya Shrestha. Welcome Riya to our podcast. Thank you for having me again. है तर last time तिमी आउँदाखेरि I think it's been almost 2 years plus भइसक्यो होला पहिले सलिलले गर्दाखेरि आएको थियो है I think it's been too many things have already changed होला नि last 2 years मा. Yeah. Right? Yeah. So let's start with that. कि what sort of things has changed from Riya who was 2 years ago and right now I think a lot of things has changed. Yeah, I think a lot of things have changed. त्यति बेला चाहिँ we discussed more about मेरो content creation हैन तर 2 years मा चाहिँ whatever I've built from the content creation को image त्यो sort of like धेरै कुरा भएको छ क्या like I got into consulting भनौँ न हैन मेरो content creation के experience लिएर I was also involved with some brands भनौँ न हैन some businesses अनि त्यहीको knowledge लिएर I helped them with strategies and everything so त्यहाँबाट चाहिँ I got into consulting and everything so that's changed भनौँ ठ्याक्क 1.5 वर्ष 2 वर्ष हुन लाग्यो त्यो गरेको so I think त्यो चाहिँ change भएको छ yeah so अलिकति तिम्रो कन्टेन्ट क्रिएसन डेजमा जाउँ न अहिले पनि कन्टेन्ट त क्रिएट गर्छ तर त्यति आई डोन्ट सी यु क्रिएटिङ द्याट मेनी कन्टेन्ट्स तर अलिकति के अरे फर पिपल हु डोन्ट नो एटलिस्ट होइन अब फेरि पुरानो पडकास्ट गरी किन हेर्नु फ्रेस कन्टेन्ट हेर्नु नि होइन सो फ्रेस कन्टेन्टमा फ्रेस मतलब वेमा चाहिँ नि अलिकति आई वान्ट टु आस्क हाउ डिड इट अल स्टार्ट your career भनौँ न एज अ कन्सल्टेन्ट हुनुभन्दा अगाडिको त देयर इज अ लट अफ थिङ्स द्याट हेज ह्यापन सो अलिकति quickly can we touch upon content creation or like career in general matlab how did it all start how did you get into where you are right now again okay interesting so I think you तपाईलाई पनि interesting लाग्न सक्छ because I am associated with As Academy as a trainer भनौँ न हैन so what happened was okay let's go back to 2019 है so 2019 मा चाहिँ I was studying at ACE अनि त्यहाँ चाहिँ I was मेरो 7th सेमेस्टरमा I think होइन so त्यति बेला चाहिँ it's not gonna be short it's gonna be no problem like, you can take all the time in the world so त्यति बेला चाहिँ I had taken part in this speech competition है बाहिरकै स्पिच कम्पिटिसनमा मैले पार्ट लिएँ अनि के भएको थियो भने सो द थिङ अबाउट मी इज म हल्का सोर लुजर नै हो क्या मलाई त्यो लुज चाहिँ गर्न मन लाग्दैन क्या होइन सो I took part in that competition and I was not like first, second, third के पनि छैन क्या I mean top 15 सम्म पुग्यो के पनि छैन I was shocked like कसरी यस्तो भयो because I had like a winning streak going on के होइन अनि ल अब त what is this जस्तो भयो थियो but 2 weeks or some I don't know कति weeks पछि त्यही competition को organizer reached out and said हाम्रो चाहिँ एउटा होटल म्यानेजमेन्ट कलेजमा can you give a public speaking workshop भन्नुभयो क्या है त्यति बेला मैले केही कामसाम केही गरेकै थिएन अब जस्ट स्टुडेन्ट भनौँ न होइन अनि ल ठिकै छ नि त आई डु हेभ गुड कम्युनिकेसन स्किल्स जस्तो लाग्यो मलाई है अनि म गएँ त्यहाँ होइन द फनी थिङ इज म 7th सेमेस्टरको
मान्छे 7th सेमेस्टरको मान्छेहरूलाई नै दिनुपर्ने क्यान आई इमेजिन द्याट होइन अनि मैले त्यो वर्कसप दिएँ है अनि त्यसपछि वान आई केम ब्याक होम आई फेल्ट कस्तो वियर्ड के लाइक हुन्छ नि ओके लाइक आई फेल लाइक त्यो लाइट आउँछ नि त्यो सडनली लाइक ओके इज दिस माई कलिङ जस्तो भयो क्या बिकज आई इन्जोयड इट सो मच होइन इट्स समथिङ द्याट एम गुड एट अनि आई रियलाइज आई लाइक गोइङ इन फ्रन्ट अफ पिपल एन्ड टकिङ that was something that was consistent. College ma pani I was like the janne bacha who loved giving presentations ke haina jaile pani presentations dinu ramailo lagne so I felt like okay to okay I think यसलाई चाहिँ करियर बनाउन सकिन्छ कि भन्ने त्यति बेला हिट भयो क्या मलाई at the age of 20 हैन so त्यसपछि चाहिँ I felt like okay this is something that I really like communication है एउटा डिसिप्लिन भनौँ and then I've always sort of been interested in marketing है I think I don't know natural choice थियो कि थिएन but ever since I was a kid I loved watching ads हैन I don't know त्यो म अब धेरै मुभिज हेर्थेँ हैन अनि मुभिज हेर्दाखेरि त्यो यत्रो 5-6 मिनटको एड आउने त्यो म सबै हेर्ने के I was never the one to skip the channel I just absolutely loved watching like different elements okay त्यस्तो हुन्छ है अनि I felt like okay this is so cool हुने अनि त्यो सब्जेक्टहरु पनि पढ्न थाल्यो अनि I felt like okay मेरो चाहिँ यो दुईटा इन्ट्रेस्ट एकदम गिभन नै रहेछ क्या आई फिल लाइक आई हेभ अ क्रिएटिभ साइड टु मी अनि आइम अल्सो गुड लाइक हुन्छ नि त्यो मार्केटिङ एन्ड कम्युनिकेसन चाहिँ इन्टिग्रेट गर्नुपर्छ भनेर द्याट्स वान आई रियलाइज अनि त्यसपछि एभ्री मुभ द्याट हेभ टेकन एभ्री स्टेप द्याट हेभ टेकन यो दुईटा निशमै सोर्ट अफ छ भनौँ न कन्टेन्ट क्रिएसनदेखि यो सबै कुरा आई ट्राई टु स्टिक विदिन दोज two niches यो I think personal branding को कुरामा अहिले आउँछ हैन but यो दुईटा niche चाहिँ I think it's mine भनौँ न अहिले so then after that you went to Uptrendly and got into creating content or it just like happened just like that okay so त्यो चाहिँ के भयो थियो भने because I remember because I noticed you from All About Business. Yeah. You know, because that's where I believe everybody noticed you. So, how did you land there? So, I've always wanted to create content. I have always had this interest to become a YouTuber actually. When we were like teenagers, it was like the thing, YouTuber hune. है हाम्रो एजको लागि स्पेसली होइन इट्स लाइक दि थिङ सो मलाई चाहिँ जहिले पनि ल यो गर्न पाइदिए कस्तो रमाइलो हुन्थ्यो जस्तो हुने आई युज टु वाच लाइक माई फेभरेट युट्युबर्स शेन डसन सुपर वुमन लाइक दे वर दि थिङ ब्याक देन होइन सो आई युज टु 2015-16 कुरा होइन दे वर लाइक दि थिङ ब्याक देन अनि आई वाज लाइक ल यो गर्न पाए चाहिँ रमाइलो हुन्थ्यो भनेर बट आई नेभर रियली ह्याड द करेज भनौँ न अल्सो आई डिड नट नो के गर्ने भनेर है सो आई थिङ्क यो गर्नु मन लाग्ने चिज चाहिँ आई रियली इन्टेन्सिफाइड 2020मा होइन लाइक ओ लकडाउनमा घरमा बस्यो अनि सबैले के न के बनाएको देख्यो नि त अनि लाइक वाट एम आई गन स्टार्ट जस्तै भयो क्या तर त्यो गरिनँ मैले सो वाट ह्यापन वाज so this part is very important. I mention it in every podcast. So this your pivotal moment ke thyo bhane I was working at a place and you're a high school jastै अनि त्यहाँ चाहिँ I was also the assistant coordinator and I was also given an opportunity to teach marketing. Right? So त्यहाँ चाहिँ I hated the assistant coordinator part because just I didn't feel like I was being treated according to the way I deserved. By the students or by the teachers? No, by the faculty. No, faculty no bhanam. By the management or whatever bhanam. No, students loved me. Just I had. Usually students hate coordinators, no? So not really. I mean, coordinators. We used to hate when we were studying. So. मलाई चाहिँ एकदम माया गर्ने because I also had like this mutual love for students, younger people भनौँ न होइन अगेन त अघिको कलिङको कुरा I just like being around young people so it was like a natural thing for me अनि त्यो मार्केटिङ त्यो पढाउने एस्पेक्ट चाहिँ एकदम मनपर्ने क्या मलाई I just felt like this was such a natural career for me क्या यो टिचिङवाला कुरा होइन education everything I just loved it अनि but here's one aspect you hate one job and other aspect you love the other part so it's gonna have a toll on you so I used to be like lucky गर्ने हैन म bachelor's को छु मलाई यो opportunity कसले दिन्छ
फेरि होइन बिकज यु निड अ मास्टर्स डिग्री टु टिच होइन अरू कतै गर्नु पऱ्यो भने एभ्रिथिङ अनि युज टु किल मी एभ्री नाइट अनि मैले चाहिँ के सोचेँ भने ओके no, actually, one of my friends introduced me to Yoda content creator called Law with Mamta, Mamta Sivakoti. Okay. So she used to create law-related content on TikTok. But there's this thing of TikTok, okay, image. So she is creating such insightful videos. I was like, wow, okay. So why don't I create something like this? Mero dimagma ayo. So mero dimagma say, okay, let me create a platform called Learn with Riya भनेर दिमागमा आयो क्या जहाँ चाहिँ anything that I've learned about internship, jobs, कसरी गर्ने everything, business, psychology सबै कुरा चाहिँ म एउटैमा प्लेटफर्ममा राख्छु भन्ने कुरा आयो बट आई थिङ्क यो डेस्टिनी नै हुनुपर्छ त्यति बेला the company that you mentioned they were looking for creators TikTok ma different domains ma content create garnalai, right? So I felt like, okay, this is interesting. I was going to do the exact same thing, you know, so on top of that, I'm going to get paid. That's the boy, you know? I reached out to them and I said, this is what I want to do. Educational platform. There was nothing business related platform. I have this idea, educational platform. And they asked me to send 2 videos. I did. For like my first time 2 videos. And they really loved it. And this to brainstorm they told me you sabai thauma yoda videos banda pani let's stick to a niche and let's only do business related videos and they said okay let's we were like thinking about names right now and somebody mentioned all about business and I felt like that was such a genius name because the name suggests it's all about business. So I actually started so what happened was utako job ma I resigned. I said like, look, I'm not gonna do this if you don't treat me right. And I resigned. I got another full-time job at this company. And you would say part-time, and I just took it forward. Like, mahina ma 40 videos for months and months. Like, oh my God. Yeah. 40 videos a month. 40 videos. Damn. For 8 months, like straight. That was crazy. I think that created a foundation for you for years to come. I think सबैले त्यो बुझ्नुपर्छ काम गर्दाखेरि एउटा टाइम चाहिँ अलिकति क्रेजी काम गर्नुपर्छ क्या अलि सर्टन टाइम पछि अलिकति you can hold back, think and do the right work. There are certain time चाहिँ I think you just need to like push through all the work that comes by. Just be crazy about work and just do just like someone is saying. I think that is what you did at that time and that has all like helped you because that became like a practice for you to speak in front of everybody. So long story short, now you are one of the trainers for Ads Academy and I'm really glad that you're one of our trainers. हामीले खास फर्स्टमा डिजिटल मार्केटिङको पनि ट्रेनिङ गऱ्यौँ अनि त्यसपछि चाहिँ आई थिङ्क हाम्रो कुरा हुँदै जाँदाखेरि मलाई पनि फिल भयो कि योर आफ्नो डोमेन चाहिँ नि ओभरअल डिजिटल मार्केटिङ भन्दा पनि आई थिङ्क इफ यु क्यान डु लाइक अ स्पेसिफिक कोर्स नाइस भनेर एन्ड देन वी थट अफ डुइङ लाइक पर्सनल ब्रान्डिङको ट्रेनिङ एन्ड आई थिङ्क द्याट इज समथिङ द्याट इज रियली रिक्वायर्ड इन अहिलेको टाइममा क्या एन्ड आई बिलिभ द्याट यु आर समबडी हु हेज अ गुड पर्सनल ब्रान्ड स्पेसली इन लिङ्क्डइन क्या एन्ड लिङ्क्डइन इज अ भेरी गुड प्लेटफर्म इफ यु वान्ट टु हेभ अ पर्सनल ब्रान्ड राइट एन्ड आई सी अ लट अफ अन्टरप्रेनर्स हु आर स्ट्रगलिङ विथ पर्सनल ब्रान्डिङ क्या maybe they are doing really good work, but maybe they are struggling with, taking it out and putting a good picture, writing few things, and it's a different kind of strategy. आफ्नो काममा राम्रो होला तर आफ्नो कामलाई प्रमोट गर्ने पनि फेरि अर्को स्किल हो क्या फेरि हैन सो इभन इफ यु आर इन लेट्स से एग्रिकल्चर तर एग्रिकल्चरमा के भइरहेको हुन्छ त्यसको स्टोरी टेलिङ गर्न सबैको बसको कुरा हैन नि त तर ओन्ली इफ यु मार्केट योर skill and your personality is when you can get connected with a lot of different like-minded individuals. I know that's a struggle. There's a big gap there. Okay? So that's where we sort of figured personal branding would be a great training for everybody who wants it, who needs it. And that's when we did it. And last time got the amazing response from everybody. I know. So we are doing it again, in fact, right? So for our audience, we are doing it on February the 8th. Personal branding training with Riya भनेर हुन्छ so I think जब यो podcast release हुन्छ and त्यसपछि all the links will be in the description and you can sign up and you can
learn with Riya. Right? Perfect. So पर्सनल ब्रान्डिङकै कुरा गरिराख्दाखेरि चाहिँ मलाई अर्को एउटा पनि बुझ्नु मन लागेको भनेको यो लिङ्कडिनतिरको हाउ डिड यु क्र्याक लिङ्कडिन लिङ्कडिनमा आई स द्याट यु हेभ 10,000 प्लस 19K ए सरी 19,000 अनि 10,000 प्लस देखाएको थियो जसलाई इट्स इनफ्याक्ट एक्ज्याक्टली 20,000 फलोवर्स भनौँ कि अब फ्रेन्ड्स भनौँ के भन्छ त्यसमा फलोवर्स भन्छ लिङ्कडिनमा फलोवर्स कनेक्सन्स 500 प्लस भन्छ भयो and yeah everything good so 20,000 almost 90,000 yeah. So 19,000 followers you basically cracked LinkedIn भन्छु म चाहिँ हैन मेरो खै कति छ थाहा भएन मलाई पनि हैन so I'm pretty sure it's not 19,000 so how did you crack LinkedIn here? Okay, so this again goes back to when I was a student यो जहिले पनि त्यो it's like फाउन्डेसन नै मेरो एज अ स्टुडेन्ट नै फिगर आउट गरेको कुराहरू कति छ क्या सो ब्याक इन 2020 8th सेमेस्टर हुँदाखेरि फोन पेले एउटा स्टुडेन्ट एम्बेसडर्स प्रोग्राम भनेर गरेको थियो राइट सो वेयर अ बन्च अफ कलेजेस students representing their colleges हुन्छ नि बेसिकली गेट टुगेदर अनि फोन पेले चाहिँ एउटा कम्पिटिसन जस्तै गराउने टु रियली प्रमोट द युज अफ फोन पे डिरेक्ट होइन त्यस्तो क्या बेसिकली त्यस्तो थियो होइन अनि त्यहाँ चाहिँ अब पोइन्ट सिस्टम के है सबै अब पोइन्ट्स कसरी कसरी कलेक्ट गर्ने होइन फोन पे डिरेक्ट युज गराएर क्युआर होइन अब त्यति बेला वाज नट अ थिङ लाइक अहिले है फेरि होइन त्यो अनलाइन ब्याङ्किङ भनेर नि त्यति बेला नट द्याट मेजर टु बी अनेस्ट नो 2020 भर्खर अलिकति एकदम मेजर हुने प्रोसेसमा थियो भनौँ न होइन अनि त्यति बेला हाम्रो टिमले चाहिँ what we decided was let's अब 2020 भनेको कोभिडको इयर हो नि त it was so devastating for a lot of people so let's have a good angle to it होइन हामीले राम्रो अब पोइन्ट्सको लागि मात्र नगरी लेट्स डु समथिङ गुड भनेर वी ट्राई टु डु अ फन्ड रेजर है सो दसैँ बेला फेरि है अक्टोबर दसैँ बेला सो मैले चाहिँ के सोचेँ भने ओके लेट्स डु दिस फन्ड रेजर अनि हामीले एउटा हितेरी फाउन्डेसन भन्ने भेटायौँ है सो वाट दे वर ट्राई टु डु इज 50 रुपियाँले चाहिँ एउटा नन भेज मिल खुवाउने कसैलाई होइन अनि 35 रुपिसले चाहिँ भेज मिल खुवाउने त्यस्तो खालको थियो कि उहाँहरूको सो ओके यसलाई नै राम्रो फाउन्डेसन भेटायो यसलाई हामी मार्केट गरौँ भनेर हामीले वी डिड दिस क्याम्पेन भनौँ न है सो यो दसैँ चाहिँ जस्ट 50 रुपियाँ तिरेर तपाईँले चाहिँ कसैलाई खुवाउन सक्नुहुन्छ खालको त्यस्तो एङ्गलले होइन अनि द्याट रियली रेजोनेटेड अब हिट अ लट अफ पिपल भनौँ न बिकज अब 50 रुपियाँ त सकिहाल्छ नि त धेरै मान्छेले तिर्न होइन त्यो भयो ल इन्स्टामा हामीले राम्रो गऱ्यौँ हाम्रै यसको डिफ्रेन्ट कलेजेसहरूले गऱ्यो ठिक छ होइन 50 रुपियाँ 100 रुपियाँ जति गऱ्यो होइन बट देयर आई डिसाइडेड ल यो लिङ्क्डइन भन्ने प्लेटफर्म छ नि मैले अकाउन्ट मात्र खोलेको थिएँ क्या त्यति बेला 2020 सम्म पनि 2020मा गरेकै छैन 2020मा अकाउन्ट खोलेर राखेको थिएँ मैले ओके के गरौँ भनेर यहाँ राखौँ न भनेर होइन अब सबै फेसबुकमा पनि राखेछ इन्स्टा पनि राखेछ यो लिङ्क्डइनमा पनि राखिदिउँ भनेर है ओ माई गड त्यसपछि मलाई त्यो त्यति बेला चाहिँ मलाई थाहा भएको हो क्या सो मैले त्यो पोस्ट राखेँ विथ 50 रुपिस होइन त्यो वाट एभर प्रमोसनल एङ्गलले होइन 50 रुपिसले चाहिँ तपाईँले नन भेज मिल 35 रुपिसले चाहिँ तपाईँले भेज मिल यो दसैँ खुवाउन सक्नुहुन्छ खालको होइन अनि द वे आई मिन कसरी भन्ने क्या म त्यो फिलिङ होइन त्यो राख्न साथै आई ह्याड these amazing professionals countryको को professionals reach out to me and donate 15-20,000 at a time हुन्छ एकैचोटि ल तपाईँको क्युआर पठाउनु भनेर 20,000 राखेर होइन ओके ल लेट फिड दोज पिपल भनेर दे डोन्ट इभन वान्ट क्रेडिट होइन हामीले चाहिँ अफिसबाट कलेक्ट गरेर ल तपाईँलाई पठाएको भनेर क्या होइन पठाउनु भयो है सो लाइक 15-20,000 एट टाइम आई थिङ्क आई कलेक्टेड लाइक 50,000 फ्रम द्याट प्लेटफर्म ओन्ली होइन एज अ स्टुडेन्ट केही फर्स्ट पोस्ट एभर है सो अनि त्यति बेला चाहिँ आई रियलाइज ओके दिस इज द प्लेटफर्म द्याट आइम गोन क्यास इन होइन बिकज त्यहाँ चाहिँ सबै एकदमै अमेजिङ इन्डिभिजुअल्सहरू छ अनि दिस इज द प्लेटफर्म द्याट आइम गोइङ टु युज फर माई करियर ग्रोथ भनेर मैले त्यहाँ त्यति त्यो
campaign त्यो whatever पछि मैले figure out गरेँ क्या because like first ever post बारे त्यस्तो हुन सक्छ भने त if you like consistently grow your image your presence के हुन सक्छ हैन so मैले त्यसपछि त consistently हैन it's been अब I don't care what people think हैन अब LinkedIn मा continuously एउटा अब see LinkedIn मा crack गर्नलाई there's this certain image that you have to put हैन त्यो धेरै मान्छेलाई मन पर्दैन क्या त्यसरी आफूलाई अगाडि राख्नु बट त्यहाँबाट नै इमेन्स अपर्च्युनिटिज मैले पाएँ सो आई डोन्ट माइन्ड लाइक हुन्छ नि द्याट इमेज ओ वाट एभर क्या What kind of image you're talking about? Okay, so there is this image होइन अब तपाईँले लिङ्कडिनको मिम्स कति फलो गर्नुहुन्छ रिल्सहरू होइन सो लिङ्कडिनको रिल्सहरू चाहिँ लाइक ओ आम थ्रिल टु अनाउन्स त्यस्तोवाला त्यो हुन्छ त्यो एङ्गलले होइन अनि जस्ट लाइक टु मेनी पिपल जस्ट ब्रागिङ अबाउट लाइक हुन्छ नि अनि इभन इफ you're like humble bragging or whatever even if you're like a normal person with a certain position त्यसलाई नै बढाएर त्यस्तो के सो लिङ्कडिनको त्यस्तो इमेज छ नि त होइन बट एआईलाई भन्दाखेरि पनि मेक अ पोस्ट फर लिङ्कडिन होइन अलिकति ओभर एक्जाजरेटेड एक्साइटेड टु लाइक थ्रिल टु अनाउन्स त्यस्तो वाला हुन्छ नि त सो त्यस्तो चाहिँ छ बट आई डोन्ट माइन्ड should you I mean like No, should I you don't be like really. all cool all the time chill kind of guy all the time त्यस्तो हुनुपर्छ र नट मी बट अब वरिपरिको मान्छेहरूले स्पेसली मेरो मेन्टोर्सहरूले लाइक त्यो क्वेसन गर्छ नि त होइन बट त्यो चाहिँ आई वुड हेभ लिसन्ड इफ द प्लेटफर्म डिडन्ट ब्रिङ मी अमेजिङ अपर्च्युनिटिज बिकज अफ द प्रेजेन्स होइन exactly I've seen a lot of especially HR सँग related companiesहरू thrive in LinkedIn होइन र every kind of connection कस्तो बिजनेस अपर्च्युनिटीहरू मार्केटिङ अपर्च्युनिटीहरू आई थिङ्क लिङ्कडिनबाट क्र्याक गर्न सकिन्छ इफ यु डु इट राइट एटलिस्ट इफ यु सेन्ड राइट काइन्ड अफ मेसेजेस एन्ड इफ यु फलो अप विथ राइट काइन्ड अफ पिपल होइन तर अलिकति गाह्रो पनि छ लिङ्कडिन त्यति सजिलो पनि छैन तर आई थिङ्क यु हेभ टु बी इन द राइट प्लेस एट द राइट टाइम लाइक राइट थिङ्स एन्ड समबडी हेज टु कनेक्ट यु टु समबडी के नेटवर्किङमा चाहिँ I think personal branding definitely plays a role. Of course, मलाई चाहिँ कस्तो लाग्छ भने if you are doing Instagram, you can be a little casual about it, maybe. होइन फेसबुकमा पनि I think अलिकति फर्मल भएर राम्रो जस्तो लाग्छ मलाई फेसबुकमा चाहिँ अलिकति फर्मल के बिकज त्यहाँको अडियन्स चाहिँ अलिकति मच्योर्ड फिल हुन्छ Snapchat, I don't think you have to even put it in anywhere, right? You just share it with your very close. If you use, maybe like I don't use either, but if you use Snapchat, I would suggest like only have it with एकदम close to मतलब कतिजना छन् होइन एकदम close group मा मात्रै. But LinkedIn is something where you actually showcase and you can even मतलब आफूले के काम गरिरहेको हो त्यो मजाले भन्न मिल्छ त्यसमा चाहिँ युज बी इट एनी ल्याङ्ग्वेज न त्यसमा एकदम ठुल्ठुलो ल्याङ्ग्वेज युज गर्नु पनि पर्दैन नर्मलै ल्याङ्ग्वेज मैले पोस्ट गर्दाखेरि चाहिँ म त्यस्तो ठुल्ठुलो वर्ड्सहरू आई डोन्ट युज बिग वर्ड्स आई जस्ट से लाइक दिस इज वाट वी डेड दिस इज इफ यु वान्ट बिकज एट द एन्ड अफ द डे यु वुड वान्ट मार्केटिङ आफ्नो पनि त गर्नु पऱ्यो नि त सो मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भने अरू कसैले आएर तिम्रो मार्केटिङ गरिदिँदैन जस्तो लाग्छ मलाई चाहिँ यु हेभ टु लाइक पुट युर सेल्फ आउट देयर होइन मैले पसल थापेर इफ आई वान्ट अपर्च्युनिटिज एन्ड आई एम जस्ट थापो माई पसल समवेयर एन्ड देन आई एम एक्सपेक्टिङ पिपल टु जस्ट कम इन एन्ड से ओ वाउ सो नाइस थिङ यु हेभ भने त आउँदैन नि त यु हेभ टु सort of मेक अ लिटल बिट अफ हल्ला अब हल्ला डजन्ट मिन द्याट यु क्रिएट कन्ट्रोभर्सिज द बिग फर एक्जाम्पल होइन द बिगेस्ट सेलिब्रिटिज इन द वर्ल्ड होइन what do they do? And they are also doing Allah, no? It's not third. Of course, if they are doing something, the media is capturing that Allah only, no? Or they are paying, maybe not. Maybe they are doing something that is viral. Maybe they are doing something to grab people's attention. And that attention is converting into profit, right? So the more attention you have, the chances of people looking at what you're trying to sell increases. And that increases your sales and your revenue. Is there any other way to increase your revenue than sales? No. So the only way you can get more sales is through more leads, and more leads is generated by marketing, and more the marketing one of the core thing. If you are a personal brand, bhane
You need to do halla, and halla गर्ने platform त free छ, which is LinkedIn. Yeah. And if you pay LinkedIn, then there's more reach. If you pay Facebook, there is more reach. If you pay Instagram, there's more reach. So invest in yourself and your brand जस्तो लाग्छ मलाई चाहिँ. No, right? 100% And agree. how to do that and all that को training त हामी अझ दिइ पनि रहेको छौँ. So why aren't you already signing up? Yeah. My question to the world. You know what I mean? No, I agree to that. Paila, like I always mention this about personal branding, na trainings, and what I say is, Paila, you would not have control over how people are viewing you, especially your public figures. Like you would just have to maybe pay a newspaper or whatever. People would not know. I mean, in ekdam details tha huँदैन नि त. So elements like I believe every person सोच्न साथै people should think about like, okay, certain things, like, okay, your element. For example, अस्ति personal branding workshop गराउँदाखेरि, so I'm going to ask you a question. I'm going to give you few elements. I want you to guess that public figure. Nepali, है? Okay. Number 1, no मैले सबै भनेपछि भन्नु है त. Number 1, Harvard. Number 2, beauty pageant. Number 3, architect. I think this is enough. Shrinkhala. Yeah. I know. So that is possible because of what? Social media. But I have never met Shrinkhala Khatiwada in my life. But त्यो सबै एलिमेन्ट्सहरू उसको पर्सनल ब्रान्डसँग एसोसिएट भएकोले होइन, विच क्यान बी स्ट्रेटेजिक, which can be एकदम natural पनि के. But अहिलेको जमानामा चाहिँ it has to be a mixture of both जस्तो लाग्छ कि मलाई. It has to be strategic पनि के, if you're a public figure or if you want to be really stand out in your industry, होइन. So यो एलिमेन्ट्सहरू चाहिँ आफैले नै क्युरेट गर्न मिल्छ क्या. Whatever you want people to think about you, पहिला जस्तो सोसल मिडिया नभएको त होइन नि त. Everywhere consistent हुनु पर्यो. अब इन्स्टाग्राममा I have a more casual approach. त्यही पनि एलिमेन्ट्सहरू I have it straight के. People think that त्यस्तो हुनु पर्दैन लाइफ, त्यस्तो क्युरेट गरेर को बस्छ. But it has to be, if you really want to like, it has to be stand out. It has to be scripted. Yeah. अस्ति हामीले सेल्सको पडकास्ट गरेको थियौँ अर्नीकोसँग होइन, ट्रेनिङ पनि गरेको थियौँ. It was all about scripts. The way to sell people any kind of idea is through script. Yeah. And script does not only imply in the way you're talking, the things that you're talking, but also the things that you're posting, the pictures that you're placing. And that is what creates brands, is something that is like, matlab, you have to be really consistent towards it. And like you said, तीनटा word भन्ने बित्तिकै एउटा मान्छेको नाम आउनु भनेको त, it's a maybe it's a very strategic branding that they have that they've thought through जस्तो लाग्छ मलाई. Because wherever, let's say मेरो कुनै पनि आर्टिकल आउँछ अथवा मेरो कुनै पनि न्युज आउँछ भने, it has to be about, let's say, marketing. It has to be about advertising. होइन, त्यो भयो भने पो मेरो ब्रान्डको एउटा एसोसिएसन क्लिक भइरहेको छ. Like you said, कि तिम्रो पनि every time when you're posting something related to consulting, something related to marketing, something मतलब something related to youth pani feri. Exactly. It's very consistent throughout. So understanding your sort of audience and how you are delivering a message to be really consistent towards what you're trying to teach and build. And that is very important. And I think a lot of people miss out on that, and how to strategize is something that needs to be taught. होइन, hands-on teaching नै चाहिन्छ जस्तो लाग्छ है मलाई चाहिँ. अनि अघिको पडकास्टमा पनि म त्यही भनिरहेको थिएँ कि there are only 2 ways that you can learn. Either you learn yourself, either somebody has to teach you. And there's no other way that you can learn. You cannot just do like Om Namah Shivaya and then something comes and then gives you a bardhan saying कि ल अब त यो भइस भने त्यस्तो हुँदै हुँदैन नि. Either you have to do it yourself, or somebody has to mentor you through the process and give you feedback, and you have to keep practicing. And that's only way to learn and grow. होइन, and that is where if somebody is not trying enough to grow हुनै सक्दैन जस्तो लाग्छ मलाई चाहिँ. And त्यही एफर्टको लागि नै हो क्या हामीले यो सबै पडकास्ट गरेर आएको भनौँ, अथवा जति पनि अब म, बिकज आई एम नट अ भेरी क्यामेरा काइन्ड अफ पर्सन के. बट देन द ओन्ली वे द्याट आई क्यान लिभ विथ माइ सेल्फ फिलिङ द्याट आई हेभ डन माई पार्ट कि हुँदैन, यो एडभर्टाइजिङको लागि मैले केही भ्याल्यु एड गरेँ भने त्यो कन्टेन्ट बनाउनै पऱ्यो नि त, म आउनै पऱ्यो कि क्यामेराको अगाडि. न त आई रियली वुडन्ट वान्ट टु कम इन फ्रन्ट अफ क्यामेरा. बट अब गर्ने नै हो भने अब आफै गरौँ भन्ने खालको भएर मात्रै हो. सो बेट भनेर
So I hope 100%. I hope whoever is watching the podcast or whoever is listening, so the only reason that we are doing this is for especially youth. I know. नेपालमा बसेर केही पनि हुँदैन भनेर सोचेर बाहिर जाने युथलाई होस्, चाहे नेपालमै केही गर्छु भनेर बसिरहेको युथ होस्, skill is the only thing I believe that differentiates you from the other person भनौँ न, हैन? And that's the only reason that you would go out or stay in Nepal. So work on yourself and try to get better at what you do so that नेपालमा बसोस् जहाँसुकै बसोस् तर काम त राम्रो गर्न सक्छ नि त. नेपालमै बसेर गर्नुपर्छ भने छैन. If your family allows or if your background allows you to go abroad and do जाऊ जस्तो लाग्छ क्या मलाई चाहिँ. तर what do you think about this scenario? I think you've been preaching a lot about why are you going out type को पनि कुरा भइरहेको हुन्छ नि तिम्रो. So what do you think of this situation right now? See, म चाहिँ this is a very tricky subject. एकदमै मेरो लागि sensitive subject चाहिँ किन हो भने I'm never gonna be a person who says बाहिर नजाऊ. I'm never gonna be that person. किनभने I believe यसमा एकदम कन्टेक्स्ट स्पेसिफिक हुन्छ क्या यो कुरा. सो यसमा चाहिँ मलाई यो एडभाइस दिन एकदम मन लाग्दैन. सो म चाहिँ मैले त्यो लर्न विथ रिया भन्ने प्लेटफर्म किन सुरु गरेको फर्स्ट अफ अल त्यो कुराहरू चाहिँ इट्स बिकज आई नोटिस द्याट आई एम भेरी गुड एट सर्टन थिङ्स. त्यो मैले आफै नै ल हुन्छ नि रिसर्च गरेर ल यो कभर लेटर कसरी बनाउने, इन्टरभ्यूमा कसरी गर्ने सबै मैले क्र्याक गरेँ एज अ स्टुडेन्ट होइन. तर मैले के नोटिस गर्यो भने मेरै क्लासको यस्तो ठुलो कलेजमा पढेको मान्छेहरू कुडन्ट लाइक अन्डरस्ट्यान्ड लाइक हुन्छ नि बिकज मेबी दे वर नट familiar to the same resources, right? Now I'm talking about same कलेजको मान्छेहरू होइन. So then I thought, okay, there is somebody who lives I think a lot of people living in Kathmandu don't realize Kathmandu बाहिर पनि छ क्या मान्छेहरू भनेर. I think that's what I realized through my content. अनि मैले जब त्यहाँ बनाउँछु नि कमेन्ट कस्तो कस्तो आउँछ भने they're struggling with the smallest things होइन. त हामीले त्यो स्किलको कुरा गर्छौँ नि त देयर स्ट्रगलिङ विथ द स्मलेस्ट थिङ्स होइन. सो मैले चाहिँ मेरो कन्टेन्टबाट आई एम गन रिच आउट टु दोज पिपल भनेर क्या है. त्यस्तो मान्छेहरू जसले चाहिँ रेज्युमेको डेफिनेसन पनि थाहा छैन. सो हाउ क्यान बी एक्सपेक्ट दिज पिपल टु लाइक क्रिएट रेज्युमेज एन्ड गेट लाइक किलर जब्स होइन वेन दे डोन्ट अन्डरस्ट्यान्ड जब डिस्क्रिप्सनको अनुसार टेलर गर्नुपर्छ एउटा रेज्युमे स्टफ लाइक द्याट के होइन. सो वेन आई थिङ्क अबाउट यो एडभाइस होइन आई अलवेज थिङ्क अबाउट लाइक ओके this is not for the acers. No, not at all. This is not for the acers. This is for those people भनेर हैन. Like for me अब यो म अरूले एडभाइस दिन्छ होइन नेपालमा बस्छ भनेर म चाहिँ दिन्न बिकज आई नो मैले सर्टन अपर्च्युनिटिजहरू पाएँ बिकज आई वाज प्रोएक्टिभ होला वाट एभर. तर आई वाज अल्सो एक्सपोज टु द राइट रिसोर्सेस अराउन्ड मी. Exactly. मेरो प्रोफेसर्सहरू वर अमेजिङ. दे स द पोटेन्सियल इन मी. दे रेकमेन्डेड मी टु डिफ्रेन्ट खालको पिपल. मेबी एउटा सर्टन फ्यामिली ब्याकग्राउन्डले गर्दाखेरि आई क्यान से लाइक आई क्यान स्टे इन नेपाल भन्न सक्छु होला क्या म होइन. सो इट्स अ भेरी ट्रिकी सब्जेक्ट. सो यो स्किलको कुरा त्यही भएर नै मैले यो भिडियोजहरू बनाउने लाइक द स्मल सिम्पलेस्ट कुराको बारेमा बनाइरहेको हुन्छ क्या मैले भिडियोज. एन्ड आई रिमेम्बर एउटा दाई वाज लाइक ओ रिया वाइ डोन्ट यु मेक मोर कम्प्लेक्स भिडियोज भनेर. बट आई एम नट मेकिङ भिडियोज फर यु होइन. आई एम नट मेकिङ भिडियोज फर MBA ग्रेजुएट होइन. आई एम मेकिङ भिडियोज फर द्याट किड हु इज स्ट्रगलिङ टु इभन अन्डरस्ट्यान्ड वाट अ कभर लेटर इज, वाट इट सुड इन्क्लुड, हाउ टु अप्लाई फर जब्स त्यो अनि त्यो जब्सहरू कता हेर्ने भनेर कि. सो यो बाहिर विदेश जाने कुरा चाहिँ होइन इट्स अ भेरी सेन्सिटिभ सब्जेक्ट फर मी बिकज म चाहिँ कस्तो खालको मान्छे हो भने इफ आई एभर मेक द्याट स्टेटमेन्ट आई वान बी द राइट मेन्टोर हुन्छ नि. मैले त्यो स्टेटमेन्ट जब बनाउँछु नि आई फिल लाइक आई एम रियली वेन आई टेल द युथ ल नेपालमा बस्छ भनेर आई वान बी द वान जसले चाहिँ यति धेरै मान्छेलाई एम्पावर गरिरहेको छ विथ अल द रिसोर्सेस अल द नलेज जुन म अहिले गर्न ट्राई गरिरहेको छु होइन. तर आई डोन्ट वान मेक द्याट स्टेटमेन्ट होइन. तर कन्सटेन्टली चाहिँ मैले त्यो इन्डिरेक्टली त्यो स्टेटमेन्ट गरि पनि रहेको हुन्छ क्या बाई मेकिङ दोज भिडियोज लाइक हुन्छ नि इफ यु नो वेयर टु लुक
मजाले बिस्तारै बिस्तारै लाइक मान्छेहरूलाई एकैचोटि स्टेप लिन मन लाग्छ द्याट्स नेभर गन ह्यापन होइन त सानो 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 स्किलहरू बिल्ड गर्दै जाने हो द्याट्स वाइ मेरो त्यो पेजको बायो इज लाइक बिग सिस्टर हु इज हियर टु हेल्प यु खालको क्या थिङ्स द्याट यु आर नट टट normally, it really gave me a different perspective. So usually what happens whenever we are creating content, we everybody looks the world through their own lenses, no? So हामीले त जे देख्यो त्यसमा हुन्छ. But I think you gave me a very different perspective because like you said, there are so many people who are watching what's happening in the industry or what's in LinkedIn or आइतराएको हुन्छ नि त हैन. So कहाँबाट भ्याल्यु गेन हुन्छ त्यही त फोकस हुने हो. अनि युजुअली हामीले कन्टेन्ट क्रिएट गर्दाखेरि like I said, we create for who we know. So we don't know who they are. So त्यो वाला टिजीमा चाहिँ नि हामीले फोकस गरेर कन्टेन्ट बनाउने भन्दाखेरि नि हामीले हाम्रो पर्सपेक्टिभबाट कन्टेन्ट बनाइरहेको हुन्छ नि त युजुअली 100%, राइट वाट एभर आई वान्ट टु मेक आई विल मेक हुन्छ नि त वाट एभर दे निड आई विल मेक भन्ने पर्सपेक्टिभमा कन्टेन्ट नबन्दाखेरि चाहिँ है युआर रियली इन अ राइट डिरेक्सन जस्तो लाग्यो मलाई चाहिँ त्यो वाला पार्टमा चाहिँ नि है त द्याट्स वाइ यु वुडन्ट सजेस्ट मतलब बाहिर जाऊ नै भन्छौ के भन्छ म केही पनि भन्दिनँ क्या एक्चुअली नो दिस इज भेरी लाइक म चाहिँ आई बिलिभ आजकल पहिला 2 वर्ष अगाडिको लाइक हुन्छ नि 2 इयर्स अगाडिको रियाले भन्थ्यो होला क्या त्यस्तो हुन्छ नि तर अहिले चाहिँ मैले बुझिसकेँ मान्छेहरूको कन्ट्याक्ट ब्याकग्राउन्ड बाध्यता सबै डिफ्रेन्ट हुन्छ अनि त्यही भएर आजकल मेरो धेरै भिडियोज पनि देख्नुहुन्न होला क्या बिकज सकेसम्म अब जति एडल्ट जति ठुलो हुँदै गयो आई बिलिभ लाइक एभ्री एडभाइस सुड maybe also be context specific के होइन त्यही भएर भिडियोजमा पनि ओके इफ यु आर भर्खरै ब्याचलर पास गरेको त्यस्तो वाच दिस भिडियो खालको होइन इन्स्टेड अफ सेङ लाइक ओ सबै युथको लागि होइन अर मेबी नट है आई ट्राई नट टु बी कहिले काहीँ गइरहेको हुन्छ मेरो त्यस्तो मेबी 2 years later I will watch like okay maybe you should have in a different perspective why didn't you think of मतलब you're pretty young मतलब why didn't you think of going abroad when you had the chance okay that's very funny to me it was a very conscious decision to stay in Nepal or did you have opportunity to go because usually मैले देखिरहेको त्यस्तो हुन्छ कि मेरो अपर्च्युनिटी थियो तर म गएन अथवा म गएर आइसकेँ भन्ने टाइपको हुन्छ नि त honestly I have been someone अब यसमा चाहिँ अघिको आन्सर मिक्स हुनसक्छ होला तर म अलिकति सानो हुँदाखेरि चाहिँ अब बोथ अफ माई सिस्टर्स दे लिभ इन युएसए बाई द वे होइन दुवैजना युएसमा बस्नुहुन्छ सो 3 sisters या 3जना दिदी बहिनी होइन दुवैजना युएसमा बस्नुहुन्छ अहिले म नेपालमा छु पहिला चाहिँ मेरो ड्रिम नै भनौँ मास्टर्स चाहिँ युएसमा गर्न जाने भनेर है सो आम नट गर्न सिङ्गल द्याट आउट अहिले होइन आम नट गर्न से त हुँदैन भनेर तर यहाँ चाहिँ अब यो पर्सनल ब्रान्डिङ सबै कुरा भइरहेछ नि त कस्तो एउटा स्ट्रङ फाउन्डेसन बनिदियो कि हुन्छ नि त्यो अपर्च्युनिटिज अब म कहिलेकाहीँ अब यति केही पनि नगरेर बस्छु भन्दा पनि त्यो हुँदैन क्या आइहाल्ने कि ओके हियर इज एन अपर्च्युनिटी हुने अनि बाहिर नेचुरल कलिङ जस्तो अनि बाहिर त यु नो राइट अब देयर इज इमेन्स कम्पिटिसन होइन अनि यहाँ चाहिँ अब आई वन्ट से कम्पिटिसन छैन होइन तर एउटा स्ट्रङ फाउन्डेसन सोर्ट अफ बिल्ड भयो नि त अनि आम लाइक ओके I'm still struggling भनौँ I have not singled that out तर do you want to be a small fish in a big pond or a big fish in a small pond? I hear that all the time नेपालमा हैन so what do you want to be it depends on you हैन अस्ति के अरे अर्निकोसँग कुरा गर्दाखेरि नि यस्तै खालको कुरा भएको थियो कि सी के कुरा भएको थियो भन्दाखेरि नेपाल बाहिर जाने बित्तिकै यु आर एन आउटसाइडर देयर होइन सो अभियसली यु आर गोना स्ट्रगल विथ अ लट अफ थिङ्स होइन अन टप अफ द्याट यु आर नट एट प्लेस एट होम होइन त्यस्तो खालको स्ट्रगल्सहरू धेरै छ नि त आई डोन्ट नो इट्स अ डिफ्रेन्ट होइन डिफ्रेन्ट पर्सपेक्टिभ्स छ तर मलाई अर्को एउटा लाग्ने भनेको यो बाहिर जाने कुरा आइ नै हाल्यो त म भनिहाल्छु होइन अल यर लाइफ यु टेकन मनी फ्रम होम लेट्स से एज अ स्टुडेन्ट होइन अर्बन होस् रुरल होस् घर यतिकै त पैसा उभिने होइन घरबाटै दिने हो अन टप अफ द्याट you've already passed let's say +2 यो सबै पास भयो अरे on top of that फेरि you're taking more money from home to go outside के you know what I mean मतलब जुन टाइममा लेट्स से +2 ब्याचलर्स पछि त अलिकति भयो नि पार्ट टाइम इन्कम कमाउन सक्नु पर्थ्यो होला अथवा केही पढाइ बाहेकको अरू स्किल जुन साँच्चीकै इम्पोर्टेन्ट छ एउटा कुनै अर्गनाइजेसनमा होइन त्यो स्किल गेन गर्न सक्थ्यो होला आफ्नो जुन कुरामा प्यासनेट थियो त्यो प्यासनलाई फलो गरेर
केही गर्नु सक्थ्यो होला अब मे सब कन्टेक्चुअल कुरा हो कसैको अपर्च्युनिटी हुन्छ कसैको साथी त्यस्तो हुन्छ कसैको हुँदैन तर आई थिङ्क स्किल भनेको सबैमा हुन्छ सबै सेक्टरमा हुन्छ भनेको इट्स नट जस्ट म्यानेजमेन्टको स्किल के आई मिन लाइक म्यानेजमेन्ट स्किल त कुन इन्डस्ट्रीमा काम लाग्दैन र सेल्स स्किल कुन इन्डस्ट्रीमा काम लाग्दैन र होइन इमेजिन हो मतलब म्यानेजमेन्टको स्किल मान्छे म्यानेज गर्नु टाइम मतलब हुन्छ नि रिसोर्सेस म्यानेज गरिदिनु एडमिनिस्ट्रेसनको कामहरू भने कुन चाहिँ सेक्टरमा काम त्यो चिजमा पनि राम्रोसँग काम गऱ्यो भने त्यहाँ पनि त नेपालमै करियर छ नि त मलाई यहाँ आफैलाई नै हायर गर्नलाई कस्तो प्रब्लम भइरहेको हुन्छ तर यो सिचुएसनमा जब वेन आई सी लाइक ब्याचलर्स भर्खर पढिरहेको स्टुडेन्ट्सहरू अथवा पढाइ भर्खर सकेको ब्याचलर्स मात्रै सकेकोहरू जब बाहिर जानलाई तमतम पर्छन् हुँदैन मलाई यहाँ मान्छे चाहिरहेछ राम्रो रिसोर्सेस पाउन मलाई गाह्रो भइरहेछ त्यसै गरी अरू कम्पनीहरूलाई कतिलाई गाह्रो होला जहिले पनि भ्याकेन्सी आएको आइ नै देख्छु म होइन राम्रो स्किल्ड ह्युमन रिसोर्सेसहरू के फर बेसिक थिङ्सलाई पनि गाह्रो छ नेपालमा भने अघि नै मैले भने जस्तै बच्चैदेखि घरको पैसा लिएर गरिरहेछन् होइन प्लस एडिसनल लोन लिएर के फेरि होइन आमा बाउकै ढाडमा टेकेर बाहिर गइरहेछन् त्यो एउटा चाहिँ मलाई एकदम डिसहार्टनिङ लाग्छ त्यो चाहिँ एउटा नगरिदिनु सक्छौ भने आफै जाऊ न सक्छौ भने स्कलरसिप लिएर जाऊ न सक्छौ भने होइन आफैले मतलब मेहनत गरेर कमाएर लोनै लिएर आफै लोन लिएर जाऊ न किन आमा बाउलाई एडिसनल प्रेसर दिइरहेको अनि फेरि मान्छेहरूलाई कस्तो लाग्छ भने ल्यान्ड त्यहाँ प्लेनमा चढ्ने बित्तिकै सक्सेसफुल भयो भने जस्तो कि त्यहाँ गएपछिको स्ट्रगल अर्कै होला नि यार होइन यु नो व्हाट आई मिन मतलब होइन एक त यु अवे फ्रम फ्यामिली एक त यु हेभ टु डु एभ्रिथिङ योर सेल्फ वाइ गो थ्रु सो मच ट्रबल भनेर जस्तो लाग्छ क्या मलाई होइन नेपालमै गऱ्यो भने हुन्थ्यो नै त होला नि होइन केही न केही त बन्थ्यो नै होला नि इफ स्किल राम्रो भएको भए तर पनि कसैको त अब इच्छा नै बाहिर जाने हुन्छ कसैको एम नै यस्तो गर्छ भने ठिक छ सो भेट जाऊ तर जाँदाखेरि एटलिस्ट केही स्किल सिकेर त केही छैन जिरो भर्खर ब्याचलर्स पास आउट नो एक्सपिरियन्स नो इन्टर्नसिप नथिङ एन्ड यु थिङ्किङ अफ गोइङ आउट म त बाहिर जान छ त्यो चाहिँ नि त्यो पनि आम्बाउलाई लोन लिन लगाएर त्योवाला कन्टेक्स्टमा चाहिँ आई एम लाइक रियली रिजेन्ट द्याट काइन्ड अफ मतलब यु नो त्यस्तो भयो भने चाहिँ मलाई मन लाग्दैन कि तर इफ यु आर रियली गुड एट स्टडिज एन्ड बाहिरको कलेजले पनि तिमीलाई स्कलरसिप दिएर बोलाइरहेछ आई थिङ्क द्याट इज समथिङ यु क्यान बी प्राउड अबाउट नो घरमा भन्दाखेरि पनि चाहिँ अलिकति प्राउड हुन्छ आई गट स्कलरसिप फ्रम एक्स युनिभर्सिटी बिकज आई वाज रियली गुड भने त्यसरी जाउन जाने भए आई वन्ट टु गो आउट त्यही भएर लोन लिएर मलाई पठाइदिनु सच अ ब्याड वे टु गो आउट के यु नो व्हाट आई मिन बट क्यान आई आस्क यु समथिङ वाट तिनीहरूले कुन लेभलसम्म होप नदेखेको होला त के यो कन्ट्रीमा लाइक द्याट्स माई क्वेसन के बरु हुन्छ नि लाइक इज इट हुन्छ नि हाम्रो कन्ट्रीको पनि लिडर्सको फल्ट हो कि तिनीहरूले होपै नदेख्नु भनेको होइन ल अब हुन्छ नि ल यहाँ केही हुन सक्दैन होइन भर्खर 18 वर्ष भएको छ ल केही पनि हुन सक्दैन ल म जान्छु भनेर के सो मैले चाहिँ अर्को पर्सपेक्टिभ दिएको क्या तपाईँलाई तिनीहरूले किन होप नदेखेको होला कि तिनीहरूले वरिपरि होइन केही देख्यो कि टु फिल लाइक ओके मेबी यहाँ केही हुन सक्दैन भनेर एन्ड देयर लाइक ओके आई डोन्ट वान्ट एक्सपिरियन्स दिस एट अल म जान्छु भनेर के इफ आई वान्ट स्टार्ट आई स्टार्ट समवेयर एल्स बरु त्यो लोन तिरेर म अब हुन्छ नि पैसा म पठाउँछु त्यस्तो भनेर होइन आई नो अलिकति कच्चै हुन्छ र हुन्छ होइन त्यति बेला बट के देखेको होला कि तिनीहरूले होप नदेखेको होला कि मलाई चाहिँ त्यस्तो लाग्छ सम फ्यामिली सम पेरेन्ट्स क्यान अफोर्ड होला क्या होइन मतलब छ होला लेगेसी मनी हुनसक्छ गर युज गर एक्सप्लोर द्याट इफ यु हेभ द मतलब नसके मतलब आइएम टकिङ टु दोज पिपल हु चाहिँ नसके क्या जस्ट होपिङ द्याट देयर इज अ लाइट एट द एन्ड अफ द टनल आफ्नो घर जग्गा सबै लोनमा राखेर हुँदैन त्यस्तरी गयो भन्दा नि लाइक बरु यार राम्रो त्यो पैसा आफैमा लगाऊ न नेपालमै बसेर आफैमै इन्भेस्ट गर न होइन बरु यहीँ बिजनेस सुरु गर अथवा यहीँ कुनै एउटा केही गर आई थिङ्क देयर आर लट अफ अपर्च्युनिटिज एनिवे यस्तो यो कुराहरू गरिराख्यो भने त्यही भएर आई फिल लाइक whatever you're doing, whatever I try to do all the time is like to show मैले कसरी गरेँ भनेर के हुन्छ नि every step देखाउने के like to learn with Riyaको first video was how did I get my first internship है मैले के चाहिँ गरेँ that हुन्छ नि so your skills everything like you said boils down to like young people like step by step कसरी स्किल्स सिकाउने अनि अल्सो हेल्पिङ देम कहाँ हेर्ने भनेर के स्किल्स कता खोज्ने भनेर के दे नो अब हामीले भन्छौँ त युट्युबमा सबै छ भनेर बट
where do I start भन्ने पनि एउटा हुँदो रहेछ क्या होइन. So I think it's for people like त्यही त, it's for people like us to say so skills are very hot right now, you start with this one होइन. So I think this is where the academy, this is where the videos that I make, everything त्यहाँ आउँछ क्या मजाले. And we say like, look, these are like the skills that are most in demand right now. We start with this course. At least यहाँबाट हेर, you come and you find out, and okay, they'll take a digital marketing course. होइन. अनि when they apply for that job, I don't have an experience, but at least मैले यो digital marketing को course दिएको छ भन्न मिल्यो नि त होइन. So that gives you an edge. Companies will bet on that. होइन, त्यही त exactly क्या. So I think this is what I love to do भनौँ न. नेपालमा अहिलेसम्म टिकेको, I don't know फ्युचरमा के हुन्छ है, तर it's because whatever you do होइन has a bigger impact रहेछ क्या यो देशमा चाहिँ हुन्छ नि. Even the smallest because thing nobody is doing it होइन. त्यही त. अनि त्यो भिडियो जब I don't know नेपालको अब 50,000 भ्युज, मलाई अहिले त्यस्तो हुन्छ नि 50,000 पुगेछ जस्तै हुन्छ नि त. तर what if त्यो भिडियो चाहिँ एकदमै रुरल ठाउँमा पुग्यो क्या होइन. अनि एउटा बच्चाले हेरिरहेको छ नि त, बुझिरहेको छ. आई गेट मेसेजेस अल द टाइम नि त त्यस्तो. अनि मलाई त आई गेट टेरी आइड अल द टाइम के हुन्छ नि त्यो. वेन आई गेट मेसेजेस है कि तपाईँको वाट एभरले जब पायो भनिदिने के. एन्ड द्याट इज लाइक ओके, whatever you do has a bigger impact in this country भनेर चाहिँ मैले बुझेको छ. एक्ज्याक्टली. हामीले यो गरिरहेको पडकास्ट अर ट्रेनिङले गर्दाखेरि एक लाइक लेट्स से एकजना मान्छेले मात्रै केही भ्याल्यु पायो र केही कुरामा सक्सेसफुल भयो भने आई थिङ्क द होल पर्पस नै त्यही त हो नि होइन. द्याट इज सर्भ नि. त्यही हो. आई थिङ्क द्याट्स द वे फरवर्ड फर अस. मलाई चाहिँ लाग्ने छैन. किनभने मैले पर्सनली फिल गर्ने भनेको चाहिँ यो सबै कुराहरू के भर्खर अलिक भने नि बाहिर गइरहेछन् भने विदाउट स्किल हुन्छ नि सबैजना कहाँ जान्छन् भनौँ न, बारिस्ता ट्रेनिङ के होइन. मतलब युआर एन एमबिए लेट्स से अर ब्याचलर्स पढिसकेका छौ एन्ड युआर गोइङ फर बारिस्ता ट्रेनिङ, कम अन होइन. ह्याभ सम अदर स्किल्स भने जस्तो हुन्छ कि मलाई चाहिँ होइन. सो एनिवे त्यही कारणले त हो यस्तो खालको प्रोग्रामहरू गरिरहेको, यो ट्रेनिङहरू गरिरहेको है. सो अघि न के अरे अलिकति आई वान्ट टु चेन्ज द डिरेक्सन. आई थिङ्क यो टपिकमा धेरै कुरा भयो होइन. वाइ वी आर डुइङ एकाडेमी त आई थिङ्क एभ्रिबडी नोज. एन्ड अलिकति डिफ्रेन्ट एङ्गलमा चाहिँ जानु खोजेँ मैले होइन. वाट्स द फ्युचर लाइक, वेयर इज इट गोइङ, where is LinkedIn? That's again you said कि differentमा opportunities-हरु छ भनेर. So where do you see opportunities these days popping up on LinkedIn or maybe like in job market जस्तो लाग्छ तिमीलाई? What do you see? Specifically for me कि अरूको लागि पनि? In general, who you're talking to के? Whenever you're saying, whenever you're making content, यो एरियामा तिमीलाई अपर्च्युनिटी छ भनिरहेको हुन्छ नि. वेयर डु यु सी द होल अनेस्टली है. म जेनेरिक वेमा चाहिँ मैले कुरा गर्न चाहेन, तर तपाईँको अब सिन्स वेयर एज एकाडेमीकै कुरा भइरहेछ, आम गोना टेल यु समथिङ इन्ट्रेस्टिङ है. सो अस्ति हामीले पर्सनल ब्रान्डिङ वर्कसप गऱ्यौँ नि त. अनि देन आई थट लाइक ओके, आम गोना डु समथिङ डिफ्रेन्ट. आई डोन्ट नो नेपालमा कति हुन्छ होला, सिक्रेटमा हुन्छ होला होइन. तर let's do something called personal branding consultation. है. I don't know मान्छेले कति ओपनली भन्छ होइन, they have a coach, personal branding coach भनेर होइन. अनि I put this, तपाईँले देख्नुभयो कि नै, I put this picture on LinkedIn भनेर, and I had people actually reaching out to me होइन, like okay, like whatever, tell me your price, everything भनेर होइन. अनि like I'm actually talking to some people like to onboard them as a client for that. Okay? Exactly. Now imagine, this is such a novel thing for Nepal. I don't know, maybe I'm completely mistaken. तर यो एउटा एकदमै के भन्छ त्यसलाई कन्भेन्सनल करियर पाथ होइन नि त नेपालमा. बाहिर छ यो, आई नो इन्डियामा इमेन्स आई हेभ सिन पर्सनल ब्रान्डिङ कोच भनेर होइन. तर यहाँ चाहिँ त्यो जब मैले त्यो राखेँ नि होइन, अब त्यो आई थिङ्क त्यसमा चाहिँ मेरो फाउन्डेसन अफ लाइक द नलेज एभ्रिथिङ, एउटा इमेज आफै नै क्रिएट गरेको त्यो पनि आउँछ फर स्योर. तर त्यो द्याट समथिङ नोभल नि त. अनि मैले आफै नै एज अ यङ पर्सन फिगर आउट गरिरहेको छु कि के मिल्दो रहेछ भनेर होइन. सो
I think there are many things to explore भनौँ न नेपालमा चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ if you're like first to tap into that होइन त्यो गर्न सकिँदो रहेछ भनेर सो यो पनि सकिँदो रहेछ क्या Exactly. which came from the workshop itself, the idea होइन र so yeah त्यो वर्कसप किन गराएको थाहा छ फर्स्टमै ओके भन्नु न त्यो वर्कसप त्यति बेला गर्दाखेरि नै मलाई के थियो भने फ्युचरमा yeah होइन वी हेभ अलरेडी मेड लाइक के अरे प्रडक्ट पेपर एन्ड अल सो पर्सनल ब्रान्डिङ सर्भिस भनेर नै लन्च गर्ने प्लान छ कि होइन सो आई डोन्ट नो बाई द टाइम दिस प्रोबब्ली दिस पडकास्ट रिलिजेस वी प्रोबब्ली सुड हेभ अलरेडी लन्च द प्रडक्ट होइन त्यसमा चाहिँ के हो भन्दाखेरि लेट्स से यु वान्ट युर पर्सनल ब्रान्ड बिल्ड बट डु यु हेभ टाइम टु टेक युर भिडियोज डु यु हेभ टाइम टु टेक युर पिक्चर्स डु यु हेभ टाइम टु राइट डु यु नो विच ब्रान्ड स्ट्राटेजी इज गुड फर यु होइन त्यो लेभलको सबै कुराहरू गरेर वी डु इट फर यु क्या होइन सो त्यो लेभलमा चाहिँ नि आई वाज थिङ्किङ कि त्यसको लागि त मान्छेहरूलाई पर्सनल ब्रान्डिङको नलेज पनि हुनु पऱ्यो प्लस इफ यु हेभ अ पर्सनल ब्रान्डिङ कोच जस्ट लाइक यु दे इभन नो हाउ टु स्पिक इन फ्रन्ट अफ क्यामेरा दे इभन नो हाउ टु लेट्स से मतलब पडकास्टमा बोलायो भने म के कुराहरूको बारेमा कुरा गर्ने अथवा के बारेमा कुरा नगर्ने बिकज आई हेभ सिन अ लट अफ पिपल हु मेक दिस काइन्ड अफ मिस्टेक्स होइन युजली वाट ह्यापन्स आई टेल यु अ प्रब्लम द्याट पर्सनली आई हेभ बिन अ भिक्टिम अफ होइन सो वेन एभर लेट्स से यु हेभ पार्टनर्स 3 पार्टनर्स 4 पार्टनर्स अर टु को फाउन्डर होइन बोथ अफ देम डु नट गेट इन्भाइटेड क्या मतलब एकजना इन्भाइट गर्छ होइन डिफ्रेन्ट जो हाइलाइटमा छ जो अलि भनिरहेछ एकजनाले बोलाउँछ होला नाउ कस्तो भयो इफ युआर नट aware about what's gonna come to you or if you are not prepared with your script or if the partners are not prepared with what kind of script they want to say in front of the camera होइन मैले त आफ्नो पर्सपेक्टिभबाट मेरो लेन्सबाट स्टोरी भन्छु नि त होइन सो त्यहाँ प्रब्लम आइदिँदो रहेछ क्या एन्ड द्याट्स वाइ यु निड अ कोच टु टिच लाइक एभ्रीबडी लाइक हाउ वाट टु से इन फ्रन्ट अफ द क्यामरा वेन यु आर एस्ड फर मतलब अबाउट युर बिजनेस भने होइन यस्तो खालको पनि कुराहरू हुन्छ टु पिपल फ्रम द सेम बिजनेसेस होइन तर डिफ्रेन्ट वेमा पोर्ट्रे भयो भने त दुईजनाको बिचमा त्यहाँ यहाँ इन्टरभ्यू गर्ने मान्छेको केही फल्ट छैन नि त होइन त्यो त भन्ने मान्छेले पहिल्यै नै प्रिपेयर भएको थिएन अथवा उनीहरूले आफ्नो पर्सनल ब्रान्डलाई कसरी पोर्ट्रे गर्ने भन्ने कुरा नहेरेर त उसले आफ्नो स्टोरी भन्थ्यो तर ऊ पहिल्यै नै स्क्रिप्टेड भएको भए होइन मैले आफूले पनि फेस गरेर प्रब्लम हो क्या यो चाहिँ मैले त आफ्नो मेरो आफ्नो लेन्सबाट भनेँ होइन तर पछि गएर त्यो चिजमा चाहिँ नि अलिकति हाम्रो के अरे मतलब कुरा चाहिँ नि हाम्रो कन्फ्लिक्ट आयो भनौँ न एक हिसाबले किन यु सुड हेभ सेड दिस यु सुड नट हेभ सेड दिस भन्ने कुरा आयो नि त होइन तर I think if we were prepared enough and had we thought it through to how to brand our individual brand, maybe that could have been avoided. That conflict could have been avoided. Similarly, with a lot of different business owners who has founders and co-founders, उनीहरूको लागि पनि त्यो personal branding, if somebody is very active, let's say, and somebody is not active on social media, and though somebody who's not active doesn't even know how to be active, let's say, they'll struggle with their personal brands, and that's where the co-founders will clash, and probably there's going to be a conflict coming in future. So I think that is the sensitivity of personal branding. How you portray yourself on social media very is important. Such an important part of time, especially because most sales or most business or most connections are through social media. And अर्को एउटा भनौँ अहिलेको टाइममा त अझ वाट्सएपमा हो यो प्रेजेन्ट इज अल्सो इक्वली इम्पोर्टेन्ट क्या वाट्स योर नम्बर लाइक वाट्स योर प्रोफाइल पिक्चर लाइक होइन आई मिट यु टुडे अन अ लेट्स से नेटवर्किङ इभेन्ट आई सेक ह्यान्ड्स विथ यु एक्सचेन्ज नम्बर्स एन्ड देन यु हेभ यस्तो गरेको फोटो भयो भने त इट डजन्ट लुक नाइस न सो त्यो पिक्चरदेखि लिएर नै सबै कुराहरू एकदम कनेक्ट गर्नुपर्ने हुन्छ नि त होइन सो द्याट इज समथिङ द्याट आई रियली फिल लाइक is a big gap in the market. Everything, how do you feel? The way you dress, sabbai kura. Say, I remember see, this is again something that I knew as a student. As a student, I job garna thaleko. And college ma चाहिँ म कस्तो लुगा लाउने भने अब एकदम sneakers, एकदमै the flash वाला t-shirt, jeans हैन त्यो ripped jeans हैन अनि अब internship गर्न थाल्यो त्यो गर्न थाल्यो and I knew I cannot show up like that. I don't know अब different अब not a shot at anybody होइन सबैको डिफ्रेन्ट हुन्छ कम्पनी कल्चर डिफ्रेन्ट हुन्छ होला तर आई वाज लाइक
you know what, if I want to be taken seriously, first internship, I bring nothing to the table right now. Not a lot, but nothing to know, not a lot. So let's work on things that are in my control. So 9 baje, I don't care 10 baje koi aru employee आउँछ भने 9 baje नै पुग्ने हो म. On one element भयो नि त, punctuality को element, है, want attached to my name के, है. Argo is Riya is always gonna show up in her blazer. Is something that I knew. Blazer, formals. जहाँ पनि she's gonna show up in her formals. But this is sort of formal, whatever, होइन. But she is never gonna show up अब कुनै formal eventमा, कुनै ठाउँमा first time भेटिरहेको छ कसैलाई भने. So these are the she's things. Not going to wear a flash t-shirt. She's not going to wear a flash t-shirt. Okay? यो सानो सानो कुराहरू यति strategic थियो, होइन. अनि के भयो भने I remember, so this high school that I was working at, होइन, same position man, there was this guy working, right? And he used to, I don't know, I'm not taking a shot at anybody, that are more casual attire, everything, right? And I was younger than him, and pura jaile pani blazer ma heels ma aune ke sanai thiye last semester. And there was sort of this image that Riya chai body serious cha bhanera ke. Of Riya course. serious cha bhanera, okay. So the way about time, punctuality harle त्यो tone set गर्दो रहेछ. But it's even the way you dress to these everyday thing, man. Sorry, everyday office जाँदाखेरि, the way that I'm setting the tone as soon as I walk into the room by wearing a formal attire, ले पनि एउटा image set गरिरहेको रहेछ, होइन. So यो सबै personal branding को कुरामा I mentioned it workshopमा के सानो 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 element. Obviously, a lot of the things about you, the way I am right now with you, off camera, same नै हुन्छ, because I am अलिकति त्यस्तै authentic नै बोल्ने, तर कति कुरा strategic पनि हुँदै रहेछ के. यो सबै career growth गर्न धेरै धेरै कुराहरू, यो LinkedIn-मा कसरी पोस्ट गर्ने, यसो यो दिनमा पोस्ट गर्ने, यसरी फोटो खिच्नु पर्यो मैले, होइन, सबै कुराहरू. A lot of it is also very strategic. Okay? I mean, I want people to know and sabai kura naturally organic flow garnu mildaina ke when you're trying to be somebody in your field. Estonta, you're different with your friends. You're different with your family, and you have to be different for your career. You know what I mean? You have to, there are certain things that you require to be a professional. And like you said, like punctuality, dressing sense, maybe you are not comfortable. But then, you know what I mean? Like, you have to find comfort in uncomfortable. True. Okay, to get where you want to be. And reaching at the top is not easy, no? Reaching to the peak of a mountain is not as easy. No, you have to be in uncomfortable situations. And easy. What do you think of this narrative that, it's not necessary to dress well? You know what I mean? For example, Mark Zuckerberg, the t-shirt layer on. God, I hate that narrative. Exactly. I am. Anyway, so what do you think of that? Like okay, Steve I have Jobs. So many things to say about that. Steve Jobs turtleneck. Also, Steve Jobs, that was also very strategic, don't you think? The turtleneck. I know. You wanted to portray a certain kind of image. Mark Zuckerberg has like billions of dollars net worth. Don't you think even his attire is strategic? Because he wants to you're easygoing wala image. Being a billionaire, obviously you're constantly under sappaigo eye. So you have to keep the humble guy wala chill guy wala approach, obviously. So that's also strategic. He cannot be showboating and all. Exactly. He cannot. I think at that point of time that was strategic on his part. I think people misread that strategy. Have you seen change in his... strategic he has a personal branding coach like Riya. So like you said, Mark Zuckerberg, cool guy wala. And I remember when I used to dress up like that, office ma, Riya, timi kota jan lago bhanera demeanor like, oh, are you going to a party? And just because I'm dressing well, because I put some effort, to look good. To feel my best, to feel confident, because the way you look also dictates your mood, how you enter a room.
completely different हुन्छ. If I was wearing my flash t-shirt अलिकति हल्का, I would try to be I would feel casual feel हुन्छ नि त. तर when I wear मेरो heels, blazer, I'm there to do something हुन्छ नि, do my thing. I have म एउटा टिपिहाल्छु ल. I have a different narrative to that होइन. मतलब त्यो पनि एउटा अर्को एङ्गलबाट हेऱ्यो भने हुन्छ भन्ने छ कि. फर एक्जाम्पल होइन, do you have to wear heels and do you have to wear best of your clothes to feel better? Are you yourself not enough? I hate this narrative. Funny. You know what I mean? It's also another narrative. You all the time. I listen to this. Exactly. But no. मलाई यो नेरेटिभै मन पर्दैन. I hate it too. I just want when like personal branding कुरा हुन्छ, whenever I want people to think about Riya, certain elements ma, she's always gonna show up fierce. Even the way she dresses, I want people to think like that. And it's nothing to do with not feeling confident wearing a flash t-shirt, which I did back in school and college, where it's a more casual environment. Exactly. अब त्यो टाइमको त्यो सिचुएसनको कुरा अहिले आएर गर्ने भन्दैन. Of course के अरे पहिला त हामी जस्तो मलाई त्यसै लाउँथ्यो होला, तर once we understood how to sort of change yourself to somebody who is formidable, के भन्छ accountable, त्यो एउटा first look पनि त राम्रो हुनु पर्यो नि त. You know, even wearing that attire, flash को attire, whatever, होइन, अब back in college मेरो literally सेतै कपाल थियो है. पहिला पनि अहिले recently सम्म सेतो कपाल थियो, सेतै त्यो ashy कपाल होइन. So जब त्यो सेमेस्टरको फर्स्ट दिन हुन्थ्यो नि, एन्ड यो मार्केटिङ क्लासेसमा आई युज टु आन्सर समथिङ, लाइक आई टु always be the first one to raise my hand. के थाहा हुँदाखेरि टिचर आफै नै छक्क पर्ने के, बिकज मान्छेहरूले जति जे भने पनि देयर इज अलवेज गोइङ टु बी एउटा फर्स्ट इम्प्रेसन द्याट अ पर्सन मेक्स. द stereotypes are mostly true, except for like exceptions huncha re stereotypes ko, there are stereotypes for reason huncha re. So you would see somebody with like huncha ni tyo alikati sedo kapal, alikati nakali dekhcha, you wouldn't expect her to answer ekdamai brilliant questions ke हैन. अलिकति चस्मा लाएर नर्डी टाइपको भयो भने चाहिँ नि हुँदो रहेछ के. अनि जहिले पनि टिचर चाहिँ ओ यस्तो हुन्थ्यो के है. सो त्यो biases भन्ने कुरा, I'm reading this book called Thinking Fast and Slow. त्यो biases भन्ने कुरा you cannot stop it के. मान्छेहरूले फर्स्ट टाइम त्यो तिनीहरूको आफ्नै नेरेटिभ्स, आफ्नै ब्याकग्राउन्ड्सले त्यो सेट गर्छ के. सो त्यसलाई क्रस गर्न, त्यसलाई अभोइड गर्न, इट्स जस्ट अ स्ट्यान्डर्ड, इट्स जस्ट द वे यु सो अप एभ्रिथिङ. त्यो अब I think TikTok helped me a lot to show that I'm not just like you're a nakkali kedi whatever, to image cross karna ke. Exactly. Because I had like ekdamai grey kapal and I was talking some like all the intellectual stuff, like the ulle ekdamai help gare ke. Na bhae TikTok na bhako bhae LinkedIn ma I would not be taken seriously. Tyo chai ma bhanna सक्छु, because it sets some precedent bhanau na. Yo मान्छे चाहिँ अब there are going to be people that LinkedIn ma गफ मा हर्जा हुन्छ with nothing to back it up with, हुन्छ नि स्किल नै हुँदैन, के पनि हुँदैन, just like they're just like त्यो हुन्छ नि, त्यो केही सब्सटेन्स हुनु पर्यो नि त आफ्नो स्किलको, नलेजको, पोटेन्सियल. एटलिस्ट म चाहिँ आफ्नो केसमा म नलेजेबल के पनि भन्दैन, पोटेन्सियल छ भन्छु क्या ममा. अनि त्यो ब्याकअप गर्न, त्यो अलिकति आफूलाई त्यो वेमा ब्रान्ड गर्दा पिपल डोन्ट माइन्ड, बिकज ओके दे हेभ सिन सम लेभल अफ पोटेन्सियल सब्सटेन्स देयर होइन. सो या बट आम जस्ट सेयिङ त्यो बायसेस चाहिँ मान्छेहरूको हुन्छ. सो the way you dress, everything, you सानो कुराहरू चाहिँ, even if you think Mark Zuckerberg is like that, होइन, he is a whole another example होइन. अर्को भन्छ नि त्यो ड्रप आउट गर्दा हुन्छ भनेर के, त्यो ड्रप आउट गर्दा हुन्छ. मार्क जकरबर्गले त ड्रप आउट गरेको थियो, बट ही ड्रप्ड आउट फ्रम हार्वर्ड नि त, त्यो मान्छेहरूले बुझ्दैन. सो देयर इज अलवेज गोना बी बायसेस, एभ्रिथिङ. सो त्यो अभोइड गर्न चाहिँ this is how I show up. होइन. So not everybody is a Harvard dropout, and not every Harvard dropout became Mark Zuckerberg भन्यो नि त होइन. So why aren't you comparing? I think a norm that people need to also understand is कि dressing smart, dressing good, looking good
working on yourself, working on your skill, working on your personality is a very formidable path to success. Yeah, No. I know. If you want to be successful in at least dressing yourself first, dressing yourself a good first. I know, taking care of yourself first, taking care of your skills first. I know, have that knowledge, read books, watch videos, take trainings. You in the first month, and then if you can like logically decide that what you want to do with your career and the opportunities, then you will find after those trainings, after those efforts, I think then you will sort of see clarity of हुन्छ नि कि ए ओके मेरो स्किल सेट मेरो इन्ट्रेस्ट छ कि छैन भनेर होइन ट्राई त गर पहिला भन्छु कि म चाहिँ होइन पहिला ट्राई गर भयो भने भयो भएन भने मेबी इट्स नट फर यु भनेर हुन्छ नि त होइन हामीले गर्न सक्ने भनेको त ट्राई हो नि त तर ह्याभिङ सेड द्याट अ लट अफ पिपल डोन्ट ट्राई के एन्ड दे जस्ट वान्ट थिङ्स लाग्छ क्या मलाई मतलब whoever are feeling right now are feeling like they are not successful in life होइन तिमीले सक्सेसफुल हुनलाई के गरेको छ त्यो चाहिँ सोच जस्तो लाग्छ कि फर्स्टमा होइन मलाई पनि लाग्छ एउटा लेभलमा कि कतिवटा कुराहरूमा आइएम नट सक्सेसफुल आई हेभ नट डन दिस येट आई हेभ नट डन दिस येट तर त्यो गर्नको लागि मैले के गरिरहेको छु त इज देयर अ स्मल मतलब कुनै पहाड ठुलो हुन्छ कुनै पहाड सानो हुन्छ नि त होइन सो ठुलो पहाड चढ्न लागि त त्यति नै गाह्रो हुन्छ होला नि त सो त्यो पार्टमा चाहिँ नि आई थिङ्क यो कुराहरू कि आफूमा एभ्री डे वर्क गरिराख्नु पऱ्यो नि त यु निड टु एड अ स्मल चिप अन टप अफ द अदर चिप टु ग्रो नि होइन सो त्योवाला पार्टको लागि नै खास हामीले एकाडेमी सुरु गरेको सबैले सिकाउने एउटा प्लेटफर्म होस् भनेर इमेजिन गरेको आई थिङ्क भोलिको दिनमा एड्स एकाडेमी इज नट ओन्ली गोइङ टु बी अ ट्रेनिङ हब बट अल्सो अनलाइन कोर्सेसहरू पनि लिने एउटा प्लेटफर्म सो द्याट नट ओन्ली पिपल इन काठमाडौँ अर नियर बाई क्यान टेक ट्रेनिङ बट दे एभ्रिबडी अराउन्ड द वर्ल्ड क्यान take value from the type of contents that we are trying to create in areas of marketing, in areas of branding. म गएर त्यहाँ साइन्सको ट्रेनिङ दिनेवाला छैन एड्स एकाडेमीमा एड्स एकाडेमी इज अलवेज गोइङ टु बी अबाउट एडभर्टाइजिङ ब्रान्डिङ मार्केटिङ एन्ड सेल्स विच इज मोर अफ लाइक द कोर बिजनेस थिङ के अस्ति मैले एउटा कन्टेन्ट हेरिरहेको थिएँ इन द गेम अफ बिजनेस हु इज द किङ रे क्या हु इज द किङ डु यु नो Sales is the king. And who is the queen? Marketing. So if you are in the game of business, you need to know sales and marketing. Everything else supports. That without sales and without marketing, how are you going to grow your business? So that's the core. If sales and marketing is the core thing of a business, Ads Academy is the place where you come and learn. And we'll bring the best of resources and best of resource persons, resource people to come and train whoever wants to learn. So the learning should be a culture. Have you seen in our cup mug? Yeah. I think mug lesson is learn, grow together. Is the first one. Yeah, I have this mug from Karma. I drink from it. We have completely rebranded to Ads Digitally. Yeah. So yeah, I think we've touched upon a lot of things about personal branding. Mostly about personal branding because that's the course we are doing. Of course, I know a little about your history, your so what you're doing, Aile. What's the major challenge that you're facing? Yeah, मतलब problem हुँदैन ल यो problem चाहिँ एउटा crack गर्नुपर्छ मैले जस्तो लाग्ने चाहिँ. Problem. Consulting मा के consulting मा major problems are सब जसलाई consulting मा what's the major problem that they are trying to crack? Okay, so marketing as a marketing consultant. Okay, so कहिले पनि अब मलाई अप्रोच गर्दाखेरि चाहिँ इट्स नेभर लाइक ओके बिकम आवर कन्सल्टेन्ट भनेर कहिले पनि थिएन कि इट्स लाइक कम वर्क विथ अस फुल टाइम होइन अनि ह्यान्डल दिस डिपार्टमेन्ट खालको हुन्छ अनि आई से लाइक आई एम नट गन वर्क फुल टाइम भनेर होइन एटलिस्ट नट नाउ एट दिस फेज अफ माई करियर अनि ल कन्सल्टेन्ट बनौँ भनेर somewhat like somehow they just want to work with me अनि त्यो डिल बनाइन्छ होइन बट मैले फेस गरेको मेजर प्रब्लम इज कन्सल्टेन्टहरू भनेको स्ट्राटेजिजको लागि हो नि त होइन सो यु निड टु हेभ अ भेरी स्ट्रङ इन्टर्नल टिम टु एक्चुली मटेरियलाइज those strategies and to really make those strategies happen
है मैले नोटिस गरेको चाहिँ दे डोन्ट ह्याभ अ स्ट्रङ इन्टर्नल टिम एन्ड दे जस्ट लाइक ओ अनि अब के मैले सबै गर्नु होइन एज अ कन्सल्टेन्ट सो त्यो जुन ठाउँमा एकदमै स्ट्रङ इन्टर्नल टिम भएको छ नि लाइक फर इक्जाम्पल ओली स्टोर होइन वाट एभर वी डिसाइडेड टु डु विथ द कन्टेन्ट मार्केटिङ it has evolved into something so beautiful there. If you see the social media page, it's just so like amazing. The जे पनि strategies दिमागमा आउँथ्यो नि त्यहाँ just to be this amazing content creator who could instantly get what I was trying to say. And there used to be एकदमै खतरा editor जसले चाहिँ उसले जस्तो बनाएको छ नि भिडियो त्यसलाई 10 times better पार्ने होइन सो मैले नोटिस गरेको चाहिँ just like it's you just companies are they just want to hire someone from outside and like lo you गर्ने हो and then like के strong internal team हुँदैन and like खोइ त result त्यो पनि एक महिनामा के एक महिनामा you're coming back to me after like 1 month and saying like you don't see any progress तर 1 month मा त के हुन्छ also you don't have a strong internal team होइन so they're not I think the worst thing is they're not in it for the long run I am a content creator, short form content creator. And I know how addicting your virality can be. Aajkal zone hai na they're only focusing on the virality part. They're not focusing on the value creation. The value creation ke na. जुन actually short form content हरूबाट पनि मिल्छ क्या मजाले तर it has to be a consistent thing नि त अनि just like you want instant results एक महिना भयो 15 वटा कन्टेन्ट क्रिएट गर्यो वेयर इज माइ सेल्स मा यस्तो you're not in it to win it you're just in it for the 100k views अनि त्यो 100k यतिकै ल्याइदिन्छौँ के honestly at this point I can assure you even if I'm not making the content कसैलाई राम्रो content creator को through we can get it but तर त्यो हुँदैन नि त त्यस्तो होइन so just त्यो सानो सानो fundamentals are strong nagarikan ani to keeping that expectation that's the major gap in the market right expecting like quick results ke tyo I don't get that at least try to garnu paryo ni content creation but just a lot of brands are not on TikTok फेरि right if you know what I mean धेरै जस्तो strategy चाहिँ अहिले सम्म पनि खास भन्ने हो भने Facebook Instagram तिर नै फिक्सेटेड छ के धेरैको त अझ LinkedIn ब्रान्डिङ पनि त्यतिको छैन there's so much opportunities यस्तो कुरा गर्दाखेरि होइन अनि धेरै ब्रान्ड्सहरूले त्यहाँतिर इन्भेस्ट पनि गर्न खोजिरहेको छैन कि अब ड्यु टु मार्केट सिचुएसन अहिले पनि हुनसक्छ अर मेबी लाइक यु सेड लाइक दे आर नट इन इट फर अ लङ टर्म जस्तो होइन अब भयो भएन भने भएन बिकज राइट नाउ वी आर फोकसिङ मोर अन सेल्स यस्तै इट्स सच ए catch 22 सिचुएसन जस्तो लाग्छ क्या मलाई होइन त्यो किङ र क्विनको बिचमा catch 22 सिचुएसन के सेल्स भयो भने मार्केटिङ गरौँला भन्छ होइन मार्केटिङ नगरेर चाहिँ कसरी सेल्स हुन्छ त इट्स such a loop such a catch 22 situation होइन so what do you think what comes first marketing or sales you know what I mean marketing obviously होइन तर मार्केटिङ गर्नलाई सेल्स गर्नु परेन त भन्ने खालको न्यारेटिभले चाहिँ what do you want to say to those people and clients who think कि पहिला सेल्स हुनु पर्यो सेल्स नगरिकन मार्केटिङ बजेट कहाँबाट आउँछ त होइन what you said first way if you as a person or if you as a business you're not going to put yourself out there consistently every single day होइन त्यसो भए किन किनोस् के कसैले तपाईँबाट किन्दै किन्दैन अर्को जसले एभ्री डे राखिरहेछ उसबाट किन्छ उसबाट सर्भिस लिन्छ उसबाट पर्सनल ब्रान्डिङ कन्सल्टेसन लिन्छ क्या बिकज सी इज आउट देयर एभ्री सिङ्गल डे द्याट बिजनेस इज आउट देयर एभ्री सिङ्गल डे For example, like I want to give this example. You're a business, so Lumiere Nepal भन्ने started by 2 acers. I think it is still that's bachelors. So they are so strategic with their marketing. म त छक्क पर्छु के like TikTok मा they're amazing at creating content, organic content होइन जे पनि भाइरल गरिदिने तिनीहरूको अनि LinkedIn मा पनि they're posting होइन अब they also do corporate gifting हरू everything होइन so they know त्यहाँ मार्केट छ भनेर त्यहाँ corporate gifting को मार्केट कहाँ हुन्छ LinkedIn मा त हुन्छ नि so I'm like oh my god होइन these kids know how to put themselves out there अनि platform specific ideas छ क्या तिनीहरूको strategies and I'm like oh my god होइन कलेजमा जे सिकिरहेछ यहाँ पो भइरहेछ त मजाले भनेर क्या so I love those two girls I know right like यो क्र्याक गर्न पनि अहिले खास धेरैवटा इन्स्टाग्राम च्यानल्सहरूले चाहिँ तर ओनर
आफै इन्भल्भ भएर कन्टेन्ट क्रिएटर भयो भने चाहिँ देयर इज अ लट अफ बेनिफिट तर बट देन देयर आर ब्रान्ड्स हु आर ब्रान्ड्स एन्ड हु आर सेलिङ अ लट अफ प्रडक्ट्स होइन बट देन को ओनर पनि थाहा छैन तर त्यसको ब्रान्डिङ गर्न चाहिँ अलिकति च्यालेन्ज भइदिन्छ क्या होइन अब कन्टेन्ट चाहिँ कसले क्रिएट गरिदिन्छ त भन्ने कुरा आयो यु नो व्हाट आई मिन लाइक एजेन्सीबाट हामीले क्रिएट गर्दाखेरि त कसरी त्यो स्टोरी नै कनेक्ट नहुन सक्छ सो हाम्रो अब एजेन्सीबाट कन्टेन्ट क्रिएट गर्दाखेरि कस्तो भइदिन्छ भन्दा इट विल बी मोर अफ कन्ज्युमर्स सेन्ट्रिक अर हुँदैन मतलब भाइरल कन्टेन्टहरू पनि त्यस्तै खालको भइदिन्छ प्रडक्ट सेन्ट्रिक धेरै भइदिन्छ क्या तर ओनरको स्टोरी ओनरको ब्रान्ड होइन सो त्योवाला पार्टमा हामी अलिकति जानै पाउँदैन किनभने त्यो कम्फर्ट लेभल ओनरसिप लेभलबाट म्यानेजमेन्ट लेभलबाट आउनु पऱ्यो अब धेरै लेयर्सहरू छ भने झनै गाह्रो हुन्छ फेरि होइन लेट्स से आइ एम जस्ट वर्किङ विथ अ ब्रान्ड म्यानेजर एन्ड आई डोन्ट इभन मतलब हेभन्ट ह्याड अ गुड कन्भर्सेसन विथ द मेन म्यानेजमेन्ट भने त झन् त्यहाँ टाढा हुन्छ नि त स्पेसली लेट्स से फर इक्जाम्पल एनी इन्सुरेन्स कम्पनी लियो न तिमीले होइन अब म्यानेजमेन्ट त बोर्ड हुन्छ ब्रान्ड म्यानेजर अथवा मार्केटिङ म्यानेजर हुन्छ होला अब काम कसरी ब्रान्डिङ गर्ने त कसरी सोसियल मिडियामा चाहिँ अब यस्तो गर्ने त हामी त्यो स्ट्राटेजी लगाउनु म तपाईँलाई अर्को पिच गरौँ वर्कसप आइडिया नो बट एक्चुली Namrata and I were just talking okay पनि just like what I pitched was a content marketing workshop होइन for mostly social media managers of like businesses okay or content creators of businesses होइन or just like how to actually make videos of your business on TikTok होइन that's such a needed thing. Oh, if you're applying for a marketing manager or a brand manager for a company, wouldn't be a very big feather on your hat. Ki matlab I can sit in front of the camera and speak and make contents for you. You're like, aren't you like instantly hired right then and there? I know. Is anybody going to do that? Sit in front of the camera with a ring light and then speak about your business? Make 3-4 contents a day. मतलब I would like instantly hire. तर त्यस्तो मान्छेहरू छैन नि अहिले. So maybe that's the training that we need to do. होइन यहीँबाट दिमागमा आयो. Content marketing workshop त is like really needed. अहिले त everything is short form content नि त अहिले. Everything होइन. तिम्रो सानो बिजनेसको स्टोरी पनि होइन I'm going to take example of Lumiere को girls again. तिनीहरूको पिन भिडियो नै के छ थाहा छ how they started their business. Exactly. And like that's where people relate to, no? With the business. Yeah. So there is a human aspect that they're bringing to the business. Okay? And Lumiere भन्ने बित्तिकै I don't think about the light business, everything. I just think about those two girls जो चाहिँ 18-19 थियो. One of the girls actually gifted her friends एउटा lamp and then they thought why not create a business and त्यो story एउटा भिडियोमा भनेको छ. They're like so beautiful. There was this, I think there's this brand called Kalos होइन टी-सर्ट वाला ब्रान्ड I think त्यो पनि मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ कि he has very soft voice, he doesn't even look like मतलब हुँदैन क्यान यु डु टाइपको जस्तो फेस त उसको सानै छ किट नै रहेछ किट त नभनौँ है बिचरा इज डुइङ गुड बिजनेस तर आई मिन लाइक हिज मेकिङ अमेजिङ कन्टेन्ट के मलाई त कस्तो मैले त यो यस्तो हुन्छ भन्ठानेको थिएँ तर यस्तो भयो एकदम सिम्पल स्टोरी टेलिङ बट मतलब हि इज सेलिङ लाइक क्रेजी एन्ड आई थिङ्क हि हेज अ के अरे यो अनलाइन इ कमर्स प्लेटफर्म पनि ब्ल्याङ्कसरबाट गरेको छ बाइ द वे ब्ल्याङ्कसर इज एन अमेजिङ अमेजिङ सफ्टवेयर है या त्यहीबाट गरेर आई थिङ्क हि इज मेकिङ अ लट अफ मनी हेयर मतलब देयर इज अपर्च्युनिटी इन टी सर्ट पनि मतलब एज सिम्पल एज अ टी सर्ट भनौँ न लुगाबाट पनि कमाइरहेछन् देयर आर लट अफ टिकटक अकाउन्ट्स होइन जहाँ चाहिँ स्पेसली बुटिक्सहरू क्या होइन कन्भर्सेसन हाम्रो यतातिर गइरहेछ होइन तर बुटिक्सहरू क्या ओ माई गड त्यो एउटा इन्डियाबाट आएको थियो नि लुकिङ लाइक अ वाउ जस्तो यु रिमेम्बर सो ब्युटिफुल वाला त्यस्तै खालको गर्नेहरू कति धेरै रहेछ क्या they're so कस्तो passionate देख्ने क्या they're so proud of the clothes that they're selling होइन त्यो I love TikTok videos and the business owners like understanding that the TikTok as a platform is a gold mine. I don't know मान्छेहरूले त्यो cringy भन्छ whatever like the reason like just think about the reason it got unbanned that with the US magazine because it just holds so much potential होइन यो platform I don't know about other platform I cannot vouch for it यो platform को algorithm is something different it's magic I don't know मलाई कस्तो मन I'll tell you what
what's the algorithm exactly त होइन. So from my observation होइन, इन्स्टाग्रामको र फेसबुकमा एज अ मेटा भनौँ न, त्यसको प्लेटफर्मको चाहिँ कस्तो खालको कन्टेन्ट तिमीलाई डेलिभर गर्छ भन्दाखेरि इफ यु हेभ लाइक्ड, सेभड अर कमेन्टेड अन एनिथिङ विच इज रिलेटेड टु सेल्स एन्ड मार्केटिङ, यु स्टार्ट गेटिङ सेल्स एन्ड मार्केटिङको धेरै क्या. इफ यु स्टार्ट लाइकिङ लाइक होइन, मतलब डेटिङ सेटिङ, मतलब मेन्टल हेल्थको कुराहरू तिमीले लाइक गर्नु, या सो यु स्टार्ट लाइकिङ द्याट, you will get more of those के. Doesn't matter where is it from के. मतलब नेपाल स्पेसिफिकली इन्डियाको धेरै आउँछ कि नेपालमा. If you have noticed अलि इन्डियाको अलि बेसी आउँछ क्या, हिन्दी कन्टेन्ट अलि बेसी आउँछ क्या, हनी सिंह बेसी आइदिन्छ क्या होइन. बट वेन यु आर अन टिकटक यु आर बम्बार्डेड विथ लोकल कन्टेन्ट्स क्या. regardless of whatever you have searched, you are bombarded with local contents, local creatorsहरूको कन्टेन्ट धेरै आउँछ क्या. अनि अफकोर्स इफ इट्स प्रायोरिटाइजिङ, मतलब तिम्रो पेरिफेरीको मान्छेलाई धेरै भने लोकल कन्टेन्ट्स गेट्स मोर भ्युज एन्ड भाइरालिटी के होइन. द्याट्स द होल, मतलब देयर इज अ डिफरेन्स बिट्विन द एल्गोरिदम नि त्यो एस्पेक्टबाट. सो द बेस्ट वे टु रिच आउट टु लोकल पिपल, मतलब तिम्रो आफ्नो वरिपरिको मान्छेहरू इज टिकटक. बट द ओन्ली प्रब्लम विथ टिकटक इज कस्तो भइदिन्छ भन्दाखेरि अलिकति त्यसमा पनि अलिकति गाह्रो छ. आई थिङ्क डिएम पनि देयर इज अ लिमिट अर गर्न नमिल्ने एउटा प्रब्लम छ त्यसमा. अर्को भनेको चाहिँ नि अलिकति धेरै भाइलेन्ट कन्टेन्ट्सहरू त्यस्तो धेरै आइदिन्छ क्या त्यसमा. एक्सिडेन्ट यु नो, मतलब अलिकति के कन्ट्रोभर्सियल अलिक धेरै आइदिन्छ क्या होइन. बिकज द्याट इज वाट इज बिङ भ्युड बाई इट हेज इट्स प्रोज एन्ड कन्स के. फेरि अब डु यु वान्ट टु, आई थिङ्क देयर इज अ रेसियो टु इट कि कति देखाउने भनेर. बट देन लोकल कन्टेन्ट्स देखाउने, तर जे चलिरहेछ त्यो पनि देखाउने हो नि त. अब फेरि लोकल कन्टेन्ट्समै धेरै, मतलब रवि लामिछाने चलिरहेछ भने रवि लामिछाने धेरै देख्न थाल्छ कि फेरि. सो समटाइम्स लाइक अब हुन्छ नि, अब इट्स अप टु यु हाउ यु वाट यु वान्ट, तर फिल्टर गरेर राख्नु पऱ्यो क्या. द वे यु युज युर टिकटक, you need to understand what kind of contents you want and what to like and what not to like के. So when you like पनि अलिकति सोची सम्झी मात्र लाइक गर्नु पऱ्यो, जेमा पनि लाइक गर्नु भएन. I think the best thing about TikTok is you don't even need followers to like get a lot of views. Exactly. I remember like the first video that I ever put got अब एक दिनमा it got like first video चाहिँ 300 गयो. Second video itself is like 28,000. Now imagine a first time like कसैले content क्रिएट गरिरहेको छ अनि त्यो सेकेन्ड भिडियोमै 28,000 कस्तो कन्फिडेन्ट फिल हुन्छ र कि उसलाई होइन. अभियसली इट अल्सो ह्याड टु डु विथ इट वाज समथिङ डिफ्रेन्ट द्याट नेपालको टिकटक ह्याड नेभर सिन होइन. आई सञ्जय गुप्ताको बारेमा कसले पडकास्ट बनाएको छ, के अरे कसले भिडियो बनाएको छ र मार्केटिङको एउटा डेफिनेसन एक्सप्लेन गर्न. तर द्याट्स वाट आई डिड नि त. यो लोकल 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 मान्छेहरू टिपेर बिजनेसेसहरू टिपेर त्यस्तै त गरेको हो नि त. बिकज आई न्यू नेपालमा मान्छेहरूले मेकडोनल्ड्सको बारेमा धेरै सुनिसक्यो. अहिले छैन है त्यो अल अबाउट बिजनेस गरिरहेको. अल अबाउट बिजनेस त अब आई लेफ्ट होइन फेब्रुअरी 2023 मा. तर त्यो वाला ट्रेन्ड के it was so catching up, no, कि you're picking up entrepreneurs, you're picking up businesses, you're breaking down strategies, giving your tips with that all about business page, and suddenly it stopped and somebody else came. But बिचरा अब she also tried होइन, तर त्यति पिकअप गर्न सकेन उसले पनि होइन. तर आई थिङ्क द कन्सिस्टेन्सी पनि अलिकति ब्रेक भयो, बिचमा फेरि ब्यान्ड भयो होइन. अब आई डोन्ट थिङ्क अहिले चलिरहेछ कि छैन, आई डोन्ट नो अबाउट द्याट. अहिले चाहिँ होइन द थिङ द्याट आई रियलाइज इज मलाई किन फाइदा छ भने आई एम सो थ्याङ्कफुल एन्ड अल्सो भेरी स्याड इज यो निसमा फिमेल्स छैन कि है. सो एनी भिडियो द्याट आम गन मेक इज इफ इट्स इन्ट्रेस्टिङ इनफ इट्स गन क्याच अन रहेछ क्या. त्यो हुन्छ नि रेलेभेन्सको मैले कति सोचेकै हुन्छ नि. त्यो टाइपको भिडियो कसैले बनाएर पनि छैन कि फेरि छैन. त्यही त once you stop the whole thing stopped होइन. अनि द मैले अस्ति फेरि करेन्टको बनाएँ नि त. अनि अगेन इट्स लाइक 95K भ्युज के. बिकज नो बडी इज मेकिङ द्याट होइन, कम्पिटिसन नै छैन. सो आई फेल लाइक म पहिला जस्तो 40 छैन होइन. त्यही त आई मिन प्लिज कम होइन. आई किप अन टेलिङ लाइक गर्ल्स है, बिकज योर प्रायोरिटी हेज चेन्ज्ड नो एन्ड समबडी हेज टु क्यारी अन दैट लेगेसी नो. एक्ज्याक्ट. अब लेगेसी त भन्दैन, तर आई कुड मेक अ भिडियो आफ्टर 4 months अनि त्यसमा भ्युज आउँछ भनेर ढुक्कै भयो हुन्छ. बिकज त्यस्तो खालको कन्टेन्ट
एउटा अब केटाहरूले गरिरहेको छ केटीहरूले गरिरहेको छैन नि त सो आई मिन देयर सुड बी मोर क्या एक्चुली सो केटाहरूले पनि गर्ने त गरिरहेछ तर आई थिङ्क not many actually yeah not many actually not picking up let's say in a 3 let's say there were these contents where you would just put pictures of like top 5 let's say matlab FMCG entrepreneurs types ke you know what I mean etike randomly hunthyo ni there was a pattern that you had I guess haina like one day you second day you third day you type ko hundaina so I think that really caught on ke त्यति बेला it started a big and I know अहिले मेरो पेजमा गऱ्यो भने त हुन्छ एन्ड आम गेटिङ ब्याक टु मेरो कन्टेन्ट क्रिएसन जोन अगेन क्या त्यो मलाई एकैचोटि आइसक्यो क्या त्यो बिकज आई रियलाइज आई नो बडी एल्स इज डुइङ इट आई माइट एज वेल लाइक म नै गरौँ न त भनेर होइन whenever I have the mood. Yeah, in any way or form, if I can be of help, if my company can be of help, let me know. We'll do that because I think the one thing that TikTok is missing right now is testo khalke content. Right? Somebody to make it. Somebody has to. And if there's nobody, like, if you can take out time once a month, maybe take out few contents, publish it, I think that will be a good thing. Okay? Or maybe like train somebody to do it, you know what I mean? At least त्यस्तो खालको ट्रेन्डहरू चाहिँ भइराखोस् जस्तो लाग्छ क्या मलाई नलेज कन्टेन्ट्सहरू एकदम एकताका भइसकेको थियो कि टिकटक जस्ट बिफोर द ब्यान्डसम्म पनि राम्रो कन्टेन्ट फ्लो भइरहेको थियो कि टिकटकमा एजुकेसनल कन्टेन्ट कसैले अब मुभिजहरूको बारेमा भनिरहेछ कुन विच मुभिज टु वाच नेटफ्लिक्समा के हेर्ने यस्तो खालको कन्टेन्ट बिजनेसको कन्टेन्ट फिटनेसको कन्टेन्ट एभ्री निसमा केही न केही कन्टेन्ट निस्किरहेको थियो क्या वन्स द्याट स्टप्ड आई थिङ्क द होल त्यो मतलब छ नि त्यो बल रोल भनेर एउटा मोमेन्टम नै ब्रेक भयो क्या अनि मान्छेहरूले त्यो कन्टेन्ट बनाउनु बिकज सो मेनी पिपल गट इन टु टिकटक कन्टेन्ट मेकिङ डिस्करेज भयो नि त त्यो डिस्करेज हुने बित्तिकै पछि इन्स्टाग्रामको लागि बनाएपछि त अब हार्डली विल गेट लाइक 10 भ्युज होइन सो अब त्यो भइसकेपछि डिस्करेज भयो अब त्यो कन्टेन्ट बनाउनु पनि छोड्यो कि आफ्नो नलेज सेयर गर्न नै छोड्यो क्या होइन अब होपफुली अब फेरि बिस्तारै बढ्न त बढ्छ होला तर अहिले इफ यु सी टिकटक इट्स सच अ मेस के अहिलेको टाइममा टिकटक हेर्नु भनेको there's not much thing going on नत्र if you remember before the ban every other TikToker used to be live every other time के मतलब एकै टाइममा 4-5 जना लाइभ छन् एकअर्कासँग त्यो there was this boxing game or something, tap game happening, so many people being engaged, you know. So I used to see so much opportunity with engaging those live people online. You do that boxing ko beach mein, if I can just like, you know, talk to them and probably integrate a brand somewhere, probably put something in the background, blah blah blah. Yस्तो khalko dimag ma आउँथ्यो के त्यो सोचिराख्दाखेरि टिकटक ब्यान्ड भयो this is the whole thing getting back on track भन्छु म बिस्तारै we have already started TikTok as service के so यस्तै खालको ब्रान्ड इन्टिग्रेसन को लागि हो के त्यो सर्भिस सुरु गरेको पनि at least start by creating contents for TikTok होइन will help you create content for TikTok we'll figure out what will go viral or what kind of things that we can discuss about होइन त्यो त अब brainstorm गर्दै निकाल्नु होला तर at least brands and people need to have a strategy for TikTok because it's a free platform for God's sake. Exactly. Also नेपालमा त टिकटकमा एड पनि आउँदैन यार you just होइन you just put your content and it has such a huge potential to go viral just like that. होइन so why aren't brands investing in TikTok? Do you think that TikTok has a little bit of lower brand value than Meta in Nepal? नेपाल होइन थाहा छ even outside. है like I've noticed like हुन्छ नि त्यो TikTok as an app नै the word cringe सँग associate भयो and here's why it's like अब तपाईँको इन्स्टाग्राममा younger demographic फेसबुकमा different demographic टिकटकमा सबै खालको मान्छे छ सबै एज ग्रुपको मान्छे देख्छु है म एभ्री एज ग्रुप गसिप पनि गरिरहेछ ऊ पनि गरिरहेछ सानो बच्चाले पनि बनाइरहेछ त्यो पनि बनाइरहेछ एभ्रिवेयर सो वेन देयर आर अ लट अफ पिपल अभियसली देयर गोना बी त्यो गुड एन्ड ब्याड अनि ब्याडमा त एम्फोसिस आउँछ नि सबै होइन त्यही भएर त टिकटकले विकृति ल्यायो त्यस्तो त्यस्तो कुरा आयो होइन I think TikTok is more like India's Got Latent, you know, for it's like mainstream channel and TikTok. मतलब TikTok is where you can just like छाडा हुन मिल्ने खालको त्यही त अनि यस्तो राम्रो एल्गोरिदम छ होइन अनि रेपुटेसन चाहिँ एकदम नराम्रो छ क्या टु दिस डे आई फिल भेरी ब्याड भेन समवन सेज लाइक टिकटकर के त्यो टिकटकर भनिदिन्छ क्या त्यो नराम्रो टोनमा भनिदिन्छ क्या अनि लाइक ओके त्यही भएर त मैले अगेन पर्सनल ब्रान्डिङको कुरा ल्याउँछ है
एजुकेसनल कन्टेन्ट क्रिएटर भनेर जहाँ पनि छापिदिएको छ मैले बिकज यु डोन्ट कल मी अ टिकटकर होइन बिकज अब इन्फ्लुएन्सर भन्ने छ त्यो आई डोन्ट लाइक त्यही भएर जहाँ पनि जुनै पनि गेस्ट लेक्चरमा जान्छ नि जुनै पनि वर्कसपमा जान्छ नि आई वान्ट यु टु इन्ट्रोड्युस मी एज एन एजुकेसनल कन्टेन्ट क्रिएटर जहाँ पनि बिकज यु सेट यर ओन नेरेटिभ क्या अहिलेको Hey, hi, I am a TikToker भन्दा राम्रो सुन्दिदैन हो होइन बिकज लाइक अब आई डोन्ट नो बिकज obviously the app already has a reputation like that. I am very proud of the platform, honestly, being a creator of that platform. It's changed my life, but the negative connotation, whatever it has, and the word influencer has, TikToker has, I say I just didn't like that. And त्यही भएर I set up a personal branding cake. I think त्यो टिकटकको ब्रान्ड बिग्रेको पनि एक हिसाबले अलिकति चाइनिज ओन्ड भएर चाइनाको आफ्नै ब्रान्ड पनि वर्ल्ड वाइड अलिकति त्यो हुँदैन अलिक अर्को एङ्गल पोलिटिकल लेभलमा खस्केको भएर पनि इट हेज एफेक्टेड टिकटकको लग जस्तो लाग्छ क्या मलाई इट्स नट बिकज अफ द प्लेटफर्म इट्स सेल्फ बट बिकज अफ लाइक पोलिटिकल रिजनिङ्स अलिकति धेरै एक ताका इफ यु रिमेम्बर लट अफ नेगेटिभ न्युजहरू सबै टिकटकबाट आउँथ्यो नि त जस्तै वेन यु सी अहिले पनि इफ यु गो एन्ड सी नोटिस कि इफ यु आर स्क्रोलिङ थ्रु फेसबुक यु डोन्ट गेट द्याट मच अफ नेगेटिभ इन्फर्मेसन क्या मतलब त्यति धेरै त्यो ब्याक टु ब्याक आउँदैन कि तर वन्स यु गो इन्टु टिकटक एन्ड वाच समथिङ नेगेटिभ होइन लेट्स से अस्ति सलमान खानलाई चक्कु हान्यो होइन सैफ अली खानलाई चक्कु हान्यो होइन अब एकचोटि मैले सर्च गरेँ के हो भने मैले नहेरेसम्म आएकै थिएन क्या तर वन्स आई सर्च इट ओ माई गड आई वाज बम्बार्डेड विथ एभ्री अदर कन्टेन्ट त्यही नेगेटिभ होइन अर्को मतलब कन्सपिरेसी थ्योरिज यो त्यो अब त्यसमै म डुवेल भयो नि त इट्स सो इजिली मतलब हुक गर्ने खालको प्लेटफर्म इट्स अबाउट हाउ यु युज इट एन्ड हाउ यु अवेर अबाउट हाउ यु क्यान युज दिज प्लेटफर्म्स टु सोर्ट अफ help yourself to get better information कि it's about you in fact होइन तर आई थिङ्क त्यो नेरेटिभले गर्दाखेरि पनि मान्छेहरूले टिकटकलाई चाहिँ अलिकति डिफ्रेन्ट वेमा पनि लिन्छ तर आई थिङ्क यु सुड बी अवेर अबाउट हाउ यु युज सोसियल मिडिया क्या you know what I mean मतलब why blame the platform while you are the one who's watching it no also blame the creators I think I don't want to blame everyone the creators haru pani I feel like you hold अब सबैलाई म भन्दिनँ सबैको अब हुन्छ क्रिएटरै बन्नलाई त कन्सिस्टेन्टली एउटै निशको त्यो गरेपछि मात्रै क्रिएटर हो भन्छु क्या म चाहिँ होइन तर यु सुड अल्सो होल्ड सम रेस्पोन्सिबिलिटी टुवर्ड्स कसले हेरिरहेको छ तिम्रो भिडियोज क्या यु क्यान बी लाइक म यस्तै खालको हो भनेर आई डोन्ट बिलिभ इन द्याट पुरै मुखसुख छाडेर टिकटक भिडियोजहरू बनाउने होइन यत्तिकै अब नचाहिने कुरा गर्ने अर्काको भिडियोलाई के भन्छ त्यो गर्छ नि ग्रिन स्क्रिन जस्तो ब्याकग्राउन्डमा युज गरेर अब जे पाइ त्यही भनिदिने मतलब अब आई थिङ्क त्यो क्रिएटरहरू पनि अलिकति रेस्पोन्सिबल चाहिँ हुनुपर्छ आई थिङ्क टिकटक अलरेडी हेज डन सिमिलर काइन्ड अफ इनिसिएटिभ पनि नेपालमा बिकज आई सी अ लट अफ नेगेटिभ कमेन्ट्स कमिङ इन स्पेसली हुन्छ नि त्यो भिडियोजहरूमा त जे पाइ त्यही मुख छाड्ने अब आई डोन्ट नो टिकटकले त्यो नेपाली मुख छाडेकोलाई डिटेक्ट नगर्ने हो कि न के हो होइन अहिले त एकदम स्ट्रङ भएको छ टिकटकको पोलिसिज आफ्टर इट्स गट लाइक त्यो अनब्यान भएपछि एकदमै स्ट्रङ छ अहिले पोलिसिज एभ्रिथिङ होपफुली अब त्यही त यो अमेस्ट अल दिज थिङ्स आई थिङ्क वी निड टु अन्डरस्ट्यान्ड सोसियल मिडिया इफ यु वान्ट टु हेभ युर पर्सनल ब्रान्ड 100% and if you want to market your business if you want to market yourself understanding social media is such an important aspect of growing your business लाग्छ मलाई चाहिँ growing your personal brand पनि होइन अनि आई थिङ्क दिज आर यस्तै खालको कन्भर्सेसन्सहरू धेरै हुन थाल्यो भने त मान्छेहरूले सिक्ने हो नि त होइन यसको वरिपरि धेरै कन्भर्सेसन भइरहेको हुँदैन क्या अनफर्चुनेटली ओन्ली इन्फर्मेसन वी गेट इज फ्रम के अरे इन्डियाको पडकास्टहरू होइन त्यहाँ पनि अब स्पेसिफिक मात्र छ नेपालको कन्टेक्स्टमा त झन् देयर ओन्ली स्पेसिफिक एन्ड भेरी फ्यु कन्टेन्ट क्रिएटर्स एन्ड पडकास्टर्स हु सort of क्रिएट कन्टेन्ट अराउन्ड यस्तो खालको टपिक्सहरू विच एक्चुली is for learning, which is actually for learning with experience. So this is our small effort, and I hope that people who are listening to us or watching us have gained some kind of value from this, and hopefully they will enroll in our training which we are going to do on 15th of February. 8th of February, so sorry. 8th of February ma हामी गर्न लागेको छौँ. So 8th of February मा चाहिँ नि we are going to do personal branding को training and we are hoping that a lot of people sign up and
learned with Riya, I guess. Yeah. And Yeah. so any parting note, but I think we have already done like over 1.5 hours just the live, right? So any last parting note that you want to share with our audience? Okay, I think since the whole theme is about personal branding, I think it's very important to do good work, but it's equally important to show how good of a worker you are and kati excellent sa timro skills, everything. So personal branding can really help you in your career growth. I don't know मैले कति लेभलको career growth गरेको छ, but whatever personal branding गरेँ नि मैले त्यसले नै मलाई immense opportunities ल्यायो. So I hope I can impart the same knowledge to you. Yeah. Great. All right. Thank you so much, Riya, for doing this. And I hope to see you soon. And I, you know what? I really hope to create more courses with you. Yeah. You know what I mean? Yeah. With your experience that you're gaining over these years, होइन अरू कुराहरू पनि फेरि तिमी यस्तो हुन्छ आई थिङ्क लाइक मान्छेहरूको ट्रेनरको बिचको एउटा हुन्छ नि पर्सपेक्टिभ टुवर्ड्स ट्रेनर के ट्रेनर एकदमै एक्सपिरियन्स्ड हुनुपर्छ र एकदमै आई थिङ्क ट्रेनर सुड बी एबल टु ट्रेन यु नो व्हाट आई मिन एउटा इन्फर्मेसन ल्याएर राम्रोसँग ट्रेन गर्न सक्ने मान्छे इज अ गुड ट्रेनर के नट अ पर्सन हु हेज ह्याड लाइक I don't know, 15 years of experience. Of course, 15 years of experience भएको मान्छेसँग different examples-हरु हुन सक्छ. But those examples can also be learned. But the way you train it is more important. So I feel like you're a very good trainer when it comes to training. And I hope that whoever has had training with you and whoever are going to have training with you are definitely going to learn something and is going to add value to their lives and career. Thank you. All right. On that note, thank you so much, Riya. Thank you for having me over again. Great. We'll do this soon again for another training and another podcast. Yeah, sure. Thank you so much. Thank you.